अभिवादन। मौद्घोषक यादव भट्टराई यहाँहरू सम्पूर्णलाई हृदयतमा हार्दिक अभिवादन गर्छु। यो सन्ध्याकालीन अभिवादन र कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी समकालीन साहित्य प्रतिष्ठान बेलायतद्वारा आयोजना गरिएको यादव सर लोकार्पण तथा संवाद। 1 मिनेट रोके। कृष्ण सर एकचोटि रेकर्डमा हालिदिनुस् त। होस्ट कृष्ण बजगाई सर। हुन्छ सर। समकालीन साहित्य प्रतिष्ठान बेलायतद्वारा आयोजना गरिएको पुस्तक लोकार्पण तथा संवाद कार्यक्रममा फेरि पनि मौद्घोषक यादव भट्टराई यहाँहरूप्रति हार्दिक नमन गर्दै कार्यक्रम आरम्भ गर्ने अनुमति चाहन्छु। समकालीन साहित्य प्रतिष्ठान बेलायत विगत लामो समयदेखि साहित्यिक गतिविधिमा संलग्न रहँदै महत्त्वपूर्ण उपस्थितिका साथ हाम्रा बीच छ। हामी यसबाट परिचित हौँ र आज विभिन्न 3 स्रष्टाका कृतिहरू लिएर आज फेरि समकालीन साहित्य प्रतिष्ठान बेलायत यहाँहरू माझ उपस्थित भएको छ। आज हामी विगत र बाडुली संस्मरण सङ्ग्रह भारती गौतमज्यूको, जदौ काठमाडौँ कविता सङ्ग्रह डाक्टर कृष्ण उपाध्यायज्यूको र बस्तीमा आगो कविता सङ्ग्रह वासुदेव अधिकारीज्यूको यी 3वटा कृतिहरू समकालीन साहित्य प्रतिष्ठान बेलायतद्वारा प्रकाशित छन् र आजको यो कार्यक्रममा सभाध्यक्षता ग्रहण गर्नुहुन म समकालीन साहित्य प्रतिष्ठान बेलायतका अध्यक्ष कृष्ण बजगाईज्यूलाई हार्दिक अनुरोध गर्छु। कृष्ण बजगाई कविता, लघुकथा, संस्मरण, नियात्रा, हाइकु, बाल साहित्य लगायतका विभिन्न विधामा समर्पित रहँदै 1 दर्जन अधिक कृति उहाँका प्रकाशित भइसकेका छन् र यो लामो समयदेखि यो समकालीन साहित्य प्रतिष्ठान बेलायतको अध्यक्ष उहाँले गर्नुभएको छ। म फेरि पनि उहाँलाई आजको यो कार्यक्रमको सभाध्यक्षता ग्रहण गर्नुहुनका निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद। सबैलाई नमस्कार। मलाई सुन्दै हुनुहुन्छ? सुनिरहेछु। धन्यवाद, नमस्कार। यसैगरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन डायस्पोरिक र उत्तराधुनिक समालोचनाका विद्वान प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्छु। विशेषतः अङ्ग्रेजी साहित्य र नेपाली साहित्यमा समान ढङ्गबाट अघि बढिरहनुभएका आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। आज विमोचन हुने 3 कृतिका समालोचकज्यूहरू वक्ता अतिथिज्यूहरूलाई म आसन ग्रहण गराउँछु। सबैभन्दा पहिले डाक्टर कृष्ण उपाध्यायद्वारा लेखिएको जदौ काठमाडौँ कविता सङ्ग्रहका बारेमा आज समीक्षा गर्नुहुने प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार। त्यसैगरी वासुदेव अधिकारीज्यूको बस्तीमा आगो कविता सङ्ग्रहका बारेमा आफ्नो समीक्षात्मक मन्तव्य प्रस्तुत गर्नुहुने डाक्टर लेख प्रसाद निरौलाज्यू, धन्यवाद, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। लेख प्रसाद निरौला समकालीन साहित्य प्रतिष्ठान बेलायतका महासचिव हुनुहुन्छ। नमस्कार। त्यसैगरी आसनमा विगत र बाडुली संस्मरण सङ्ग्रह भारती गौतमज्यूद्वारा लेखिएको यो संस्मरण सङ्ग्रहका बारेमा आफ्नो समीक्षात्मक मन्तव्य प्रस्तुत गर्नुहुने आदरणीय अतिथि वक्ताज्यू डाक्टर विदुर चालिसीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। यसै क्रममा प्रगतिशील लेखक सङ्घ नेपालका अध्यक्ष प्राध्यापक डाक्टर जीवेन्द्र देवगिरीज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरे। हामीले देखिरहेका छौँ हाम्रा अति आदरणीय कवि, वरिष्ठ कवि मन्जुलज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी प्राध्यापक डाक्टर विश्वराज अधिकारीज्यू, म अमेरिकामा हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। यसै क्रममा समकालीन साहित्य प्रतिष्ठान बेलायतका उपाध्यक्ष आदरणीय दाजु श्रीम श्रेष्ठ रोदनज्यू, साहित्य सिर्जना र सँगसँगै सम्पादन पत्रकारिताका क्षेत्रमा एउटा जाजल्यमान नाम हो श्रीम श्रेष्ठ रोदनज्यू, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। त्यसैगरी आज विमोचन हुने कृतिका कृतिकारज्यूहरू विगत र बाडुली संस्मरण सङ्ग्रहका लेखक आदरणीय भारती गौतमज्यू, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु।
जदौ काठमाडौँ कविता सङ्ग्रहका सर्जक कवि डाक्टर कृष्ण उपाध्यायज्यू बेलायत, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। र सँगसँगै बस्तीमा आगो कविता सङ्ग्रहका सर्जक कवि आदरणीय वासुदेव अधिकारीज्यू, संयोजन साहित्यिक पत्रिका र सँगसँगै उहाँको भूमिका अहिले वर्तमान समयमा नेपाल बैंक लिमिटेडका उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसै क्रममा विश्व शान्ति चिरन मिलन क्याम्पसका क्याम्पस प्रमुख आदरणीय नेत्र नेउपानेज्यू, उहाँलाई पनि म आसन ग्रहणकै क्रममा जोड्दछु। उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ। र मैले यो भिजुअलमा यो म देखिरहेको छु, विशिष्ट विद्वानहरू हुनुहुन्छ, मैले मान्नुपर्ने अति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। र यो आसन ग्रहणको क्रमलाई मैले जोड्दै नामै लिन थालेँ भने यो कार्यक्रम विलम्ब हुनेछ, त्यो दृश्यता म गर्दिनँ। यहाँहरू सबैलाई हृदयत समकालीन साहित्य प्रतिष्ठान बेलायतका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहणका लागि अनुरोध गर्छु। र अबको क्रममा स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति समकालीन साहित्य प्रतिष्ठान बेलायतका उपाध्यक्ष आदरणीय श्री ओम श्रेष्ठ रोदनज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद यादवजी। सबैभन्दा पहिला प्रियमजीको आवाज अलि सानो सुनिया छ, अलि भोल्युम बढाउनु त। हो र हजुर, सबैलाई नमस्कार। आजको विजयादशमीको हामी फुलपातीको दिनमा छौँ र विजयादशमीको उपलक्ष्यमा सबैको साहित्यिक जीवन सधैँ उन्नयन भइरहोस्, स्वस्थ होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। समकालीन साहित्य प्रतिष्ठानले आज जुन 3 जना विशिष्ट स्रष्टाहरूको पुस्तक विमोचन दशैंको अवसर पारेर जुन कार्यक्रम गरिरहेको छ, त्यसले एउटा विशेष महत्त्व राख्दछ भन्ने मैले विश्वास गरेको छु। समकालीन साहित्य यो अनलाइन यो विद्युतीय यो प्रतिष्ठानहरूमध्ये सबैभन्दा पुरानो पाएको हो कि होइन थाहा छैन, तर एउटा इतिहास बनाइसकेको प्रतिष्ठान हो। यसका सदस्यहरू झन्डै 3 लाख हाराहारीमा हुनुहुन्छ। 3 लाख हाराहारीमा यो एउटा साहित्यिक पत्रिका मात्रै नभइकन, प्रकाशन गृह मात्रै नभइकन यसले विभिन्न साहित्यिक गतिविधिहरू निरन्तर गर्दै आएको छ। यसले साँच्चीकै संसार जोड्ने, संसारभरिका नेपाली स्रष्टाहरूलाई जोड्ने काम समकालीन साहित्यबाटै भइरहेको छ। त्यस्तै अनुसन्धानात्मक कृति प्रवासनको प्रकाशनले समकालीन साहित्य प्रतिष्ठानलाई विशिष्ट रूपमा अरू रहर गर्ने सङ्घ संस्थाहरूभन्दा फरक हो भन्ने कुरा पनि चिनाइरहेको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। र आज 3 वटा कृति जुन प्रकाशित विमोचन हुँदैछ, विगत र बार्देली भारती गौतमज्यूको, जदौ काठमाडौँ डाक्टर कृष्ण उपाध्यायज्यूको र बस्तीमा आगो वासुदेव अधिकारीज्यूको, 3 जना नेपाली साहित्यमा स्थापित स्रष्टा हुनुहुन्छ। डाक्टर कृष्ण उपाध्याय दोस्रो कृति मात्रै हो, तर वासुदेवजी र भारती गौतम लामो समयदेखि नेपाली साहित्यमा स्थापित मात्रै नभइकन भारती गौतमजी त अझ मैले योभन्दा अघिल्लो कृति त्यो भीमुलाई चाहिँ नै नेपाली भाषा साहित्यमा लेखिएको यति स्तरीय कृति हुँदाहुँदै कुनै पनि प्रतिष्ठान, कुनै पनि पुरस्कार गुठी, कुनै पनि निर्णायकको दृष्टि पर्न सकेन, अन्याय भयो भनेर मसँग भएको करिब 20-25 जनालाई पढ्न लगाए र पढिसकेपछि सबैले ओहो यस्तो कृति भन्ने, मतलब राम्रो कृतिको मूल्याङ्कन हुन सकेको छैन भन्ने कुराको एउटा उदाहरण भारती गौतमजी हुनुहुन्छ भन्ने कुरा
मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। र यी तीनैवटा कृतिले नेपाली साहित्यमा सङ्ख्या मात्र थप्ने छैन भन्ने कुरा मैले विश्वास गरेको छु, किनभने तीनैजना जिम्मेवार स्रष्टा हुनुहुन्छ। सोखिन रहर गर्ने र परिवारको लागि पैसा कमाएपछि अथवा घोस्ट राइटरलाई लेखाएर स्रष्टा बन्न खोजेको स्रष्टा नभइकन नेपाली साहित्यमा सम्मानित र स्थापित स्रष्टा भएको कारणले म यो तीनैजना स्रष्टालाई अत्यन्त हृदयपूर्वक बधाई दिँदै म तपाईँहरूलाई पुनः यो दशैंको यो साँझमा पनि समकालीन साहित्यलाई माया गरेर उपस्थिति जनाइदिनु भयो, सहभागिता जनाइदिनु भयो। त्यसको निमित्त म तपाईँहरूलाई लाख लाख स्वागत गर्न चाहन्छु। धन्यवाद। मित्रहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई केही जरुरी पर्यो, त्यस कारणले म गयल हुने भएँ। फेरि धन्यवाद। यादवजी जोडिनुहोस् त। स्वागत मन्तव्यका लागि आदरणीय श्री ओम श्रेष्ठज्यूलाई म हार्दिक आभार व्यक्त गर्छु। अबको क्रममा कृति लोकार्पणको क्रम छ, कृति विमोचनको क्रम छ। म प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई आजका यी तीनै कृति विगत र बाडुली संस्मरण सङ्ग्रह, जदौ काठमाडौँ कविता सङ्ग्रह र बस्तीमा आगो कविता सङ्ग्रहको लोकार्पणका निम्ति म हार्दिक अनुरोध गर्छु र सँगसँगै यो किताब जस जसका हातमा रहेको छ कृपया यही भर्चुअल माध्यमबाट त्यसलाई देखाएर कृति विमोचनमा प्रमुख अतिथिजीको साथ दिनुहुनका निम्ति प्रमुख अतिथि बोल्दै हुनुहुन्छ तर म्युट हुनुहुन्छ, उहाँले बोलेको आएन। सुनियो भयो भाइ? अब सुनियो, अब सुनियो। सुनिएको छ। पुनः पहिलो कृति विगत बाडुली सार्वजनिक भएको कुरा म सहर्ष निवेदन गर्दछु भारती गौतमजीको। दोस्रो कृति बस्तीमा आएको वासुदेव अधिकारीजीको सुन्दर कविताहरूको सङ्ग्रह, यो पनि विमोचन भएको घोषणा गर्छु। तेस्रो कृति चाहिँ ल्याउँदा ल्याउँदै मेरो घरमा यो उसमा सङ्कटमा घरसम्म आइपुगेन, बाटैमा कहीँ रोकियो होला, मैले चाहिँ मनैले भावनाले त्यसको विमोचन भएको घोषणा गर्दछु। त्यहाँ भए देखाइदिनु होला साथीहरूले, मित्रहरूले त्यहाँबाट देखाइदिनु होला कसैले। तेस्रो छ भने प्रमुख अतिथिज्यूलाई र सँगसँगै अन्य प्रमुख अतिथिज्यूलाई साथ दिने महानुभावहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। समकालीन साहित्य प्रतिष्ठान बेलायतका तर्फबाट यी तिनै कृतिहरू विमोचन भएका छन्। तिनै कृतिकारज्यूहरूलाई हामी सबैका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यसै क्षणबाट यी महत्त्वपूर्ण कृतिहरू नेपाली साहित्य भण्डारमा यसै क्षणदेखि सङ्ग्रहित हुन पुगेका छन्। फेरि पनि हार्दिक बधाई। अब हामी यी कृति बारेमा समीक्षा मन्तव्य हामी सुन्छौँ र सबैभन्दा पहिले म डाक्टर विदुर चालिसेज्यूलाई विगत र बाडुली संस्मरण सङ्ग्रह भारती गौतमज्यूद्वारा लेखिएको यो कृतिका बारेमा आफ्नो समीक्षात्मक मन्तव्य प्रस्तुत गरिदिनुका लागि हार्दिक अनुरोध गर्छु। डाक्टर विदुर ज्यू। म्युट हुनुहुन्छ? अनम्युट गर्नु होला विदुर सर। अनम्युट गर्नुहोस् त। सम्पूर्ण उपस्थित विज्ञ प्राज्ञ महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज मलाई यो जुन विगत र बाडुली भारती गौतमज्यूको जुन कृति छ त्यसलाई समीक्षा गर्नको लागि मलाई अवसर दिनुभएकोमा आजको भर्चुअल कार्यक्रमको आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले उहाँको किताब विगत र बाडुली एउटा मात्रै किताब मैले पढ्ने मौका पाएको छु
र मैले केही दिन अगाडि यो किताब मैले प्राप्त गरेको थिएँ र यो किताबलाई मैले सरसर्ती पढ्दाखेरि मलाई आफूलाई लागेका यो विषयहरूमा केही विषयहरूमा म भन्न चाहन्छु। किताब आकार प्रकारको दृष्टिकोणले निकै ठुलो छ, करिब करिब 356 पेज यसमा चाहिँ संलग्न छ र यो किताबलाई मैले सरसर्ती अध्ययन गर्दाखेरि यो किताबभित्र चाहिँ यो संस्मरणको रूपमा यो लेखिएको भए तापनि यसलाई चाहिँ यो पुस्तकलाई मैले हेर्दाखेरि यसलाई संस्मरण मात्रै नभनिकन संस्करण सङ्ग्रहको रूपमा लिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र यसमा यो प्रस्तुत भएका जति पनि विषयहरू छन् त्यो विषयहरू जम्मा 26 वटा शीर्षकमा संरक्षित गरिएका छन् र यसलाई चाहिँ यसमा जुन किताबको जुन शीर्षक दिएको छ त्यसको विगत र बाडुली भन्ने त्यसको शीर्षक अनुसारको भित्र त्यसको चाहिँ मतलब लेख चाहिँ त्यहाँ संस्मरण चाहिँ उपलब्ध भएको त्यहाँ देखिँदैन। तर पनि यसभित्र जम्मा त्यो शीर्षक बाहेकै पनि 26 वटा संस्मरणहरू चाहिँ यहाँ प्रस्तुत भएका छन् र यी संस्मरणहरू मैले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो संस्मरणमा चाहिँ यो व्यक्ति वृत्तान्त भन्दा सन्दर्भ र घटनाहरूलाई चाहिँ आफूले जीवनमा भोगेका देखेका र आफूले चाहिँ विगतमा अनुभव गरेका र देश र विदेशमा रहेका र यात्राका क्रममा भोगेका विभिन्न सन्दर्भहरूलाई उहाँले प्रस्तुत गर्नुभएको छ र उहाँले प्रस्तुत गर्ने सन्दर्भमा चाहिँ मैले के देख्छु भन्दाखेरि खास गरी उहाँको प्रस्तुत यो विवरण यो सङ्ग्रहमा चाहिँ मूलतः पारिवारिक विषयहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो संस्करणको मूल आधारको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी घरायसी एवं पारिवारिक विषयका संस्करणहरूलाई नि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै दुःख दर्द भोगेका स्थितिबाट उत्पन्न मानसिकताबाट परेका पीडाहरू कष्टहरूका बारेमा आफूले स्मरण गरेका विषयहरूलाई पनि उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसै गरी साहित्यिक सन्दर्भका साहित्यिक लेखकहरूका बारेमा भोगिएका देखेका उहाँहरूसँग भएका सन्दर्भ उहाँहरूसँग भेटघाट भएका सन्दर्भहरूलाई पनि उहाँहरूसँग भएका चाहिँ विषयहरूलाई पनि उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै सांस्कृतिक विषयका सन्दर्भहरूलाई पनि उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। बाल्यकालका विषयहरूलाई पनि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी समाजमा व्याप्त विभिन्न लैङ्गिक विभेदहरूका बारेमा देखिएका विषयहरूलाई पनि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी उहाँले चाहिँ विभिन्न खालका यात्राका क्रममा भोगेका विभिन्न विज्ञाताहरू अथवा अनुभूतिहरूलाई पनि उहाँले चाहिँ आफ्नो यो संस्मरणमा चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी संस्कृतिमा देखिएका कतिपय चाहिँ मनोवैज्ञानिक मनोवैज्ञानिक असरहरू र मान्छेको चाहिँ जीवनमा परेका असरहरूलाई पनि उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। र यसमा खास गरी एउटा लघुकथामा एउटा संस्मरणमा चाहिँ उहाँले यो केही हिन्दी भाषाकोहरूको पनि प्रयोग गरेर प्रस्तुत गर्नुभएको छ। र यसरी उहाँले प्रस्तुत गरेका जति पनि यो मतलब संस्मरणहरू छन् ती संस्मरणहरूमध्येमा मैले यहाँ टिप्दाखेरि के देख्छु भन्दाखेरि उहाँले जुन जुन घटनाहरू प्रस्तुत गर्नुभएको छ ती विषयहरू चाहिँ उहाँले भोगेका जीवनका पनि सामान्य घटनाहरू छन्, तर उहाँले त्यसलाई एउटा भावुक बनाएर भावनात्मक ढङ्गले त्यसलाई चाहिँ भावीकरण गरेर सामान्य घटनालाई पनि विवरणलाई पनि उहाँले चाहिँ मतलब भावुक बनाएर उहाँले प्रस्तुत गर्नुभएको छ। र त्यसपछि गएर मलाई यसमा उहाँको चाहिँ त्यो उहाँको जुन अभिव्यक्ति कला छ, जुन लेख्ने कला छ, त्यो कला चाहिँ एकदम राम्रो लागेको छ। र त्यसपछि गएर उहाँले चाहिँ मतलब हाम्रो नेपाली साहित्यमा चाहिँ आत्मवृत्तान्त लेख्ने पनि परम्परा छ, संस्मरण लेख्ने पनि परम्परा छ। र उहाँले चाहिँ के भन्छ त्यो आत्मवृत्तान्तको जुन घेरा छ त्यो घेराभन्दा धेरै पर पुगेर यसलाई चाहिँ उहाँले चाहिँ मतलब त्यो प्राप्त भएका आफूले देखेका भोगेका घटनाहरूलाई विवरणहरूलाई चाहिँ उहाँले चाहिँ त्यो मतलब संस्मरणको रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई चाहिँ खास गरी एउटा चाहिँ आत्मप्रशस्ति अथवा चाहिँ व्यक्तिको प्रशस्तिलाई गाउने भन्दा पनि घटनाहरूको प्रशस्तिलाई चाहिँ व्यवस्थित गर्ने काम वा त्यसलाई चाहिँ प्रस्तुत गर्ने काम उहाँले गर्नुभएको छ। र त्यसपछि गएर चाहिँ यसमा मुख्य कुरा चाहिँ के देखिन्छ मैले हेर्दाखेरि भन्दाखेरि आफ्ना सम्झनामा आएका विशेष गरी उहाँका धेरै यो संस्मरणभित्र नै उहाँले धेरै ठाउँमा चाहिँ के भने सम्झनामा बा नै बा, सम्झनामा आमा नै आमा भनेर त्यो सम्झनाको एउटा चाहिँ
गहिरो प्रभावलाई चाहिँ उहाँले चाहिँ आफूले त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसमा उहाँका जति पनि घटनाहरू छन् नेपाल सन्दर्भमा रहेका सन्दर्भ छन्, स्थानीय शब्दहरू, स्थानीय प्रयोगहरू, स्थानीय उहाँले चाहिँ बालकालमा आफ्नो घर व्यवहारमा घर सन्दर्भहरूमध्ये नि अवसरहरूलाई विभिन्न मतलब चाडपर्वहरूमा गरिएका छन् प्रसङ्गहरूलाई उहाँले चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ र यो एकदम राम्रो घटनाको रूपमा यहाँ आएको छ। र यसमा चाहिँ अर्को कुरा के देखिन्छ भने उहाँको यसमा मैले देख्दा आरम्भको अन्तिम भेट छिमेकी बहिनी अनि झमक र ती फुल बेच्ने बाजे र त्यसपछि गएर जस्ता यो अन्य सम्भावना बाहिरको संयोग। यसमा चाहिँ के भने साहित्यकारहरूको खास गरी साहित्यकारहरूलाई भेट्दाखेरि आरम्भको अन्तिम भेटमा यो खास गरी शारदा अधिकारीको एउटा मृत्युको अवस्था र त्योभन्दा अगाडि उहाँले भेट्दाखेरिको जुन एउटा सन्दर्भ त्यसलाई उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी झमक घिमिरेको चाहिँ विशिष्ट एउटा साहित्यिक प्रतिभा र उहाँको चाहिँ लेखनी कलाको बारेमा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी यो फुल बेच्ने बाजे खास गरी मोहन कोइरालाको यो जुन मतलब कविता विधामा चाहिँ जुन एउटा अबोधगम्यता भने दुर्बोध्यताको जुन एउटा विषय छ त्यो विषयलाई उहाँले यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी सम्भावना बाहिरको संयोगमा चाहिँ डायमन्ड शमशेर यो को चाहिँ जगदीश शमशेरलाई चाहिँ उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ गर्नुभएको छ। र त्यसको साथसाथै उहाँले चाहिँ डायमन्ड शमशेरलाई उहाँले प्रस्तुत गर्नुभएको छ। र के अरे त्यसपछि गएर त्यसका साथसाथै अरू थुप्रै साहित्यकारहरूलाई पनि उहाँले त्यहाँ चाहिँ दृश्यमा राख्नुभएको छ। यस्तै गरी अरू घरायसी एवं यो पारिवारिक विषयसँग सम्बन्धित संस्करणहरूलाई उहाँले चाहिँ बा मेरो सर्वस्व आफ्नै दन्त्य कथामा सम्भावनामा साइला काका होइन जस्ता यस्ता थुप्रै के अरे चाहिँ 8वटा जति चाहिँ यो संस्मरणहरू छन्। ती संस्मरणभित्र चाहिँ खास गरी पारिवारिक सम्बन्ध सम्पर्क र पारिवारिक एउटा विशेषता र महत्त्वलाई उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी अब सांस्कृतिक सन्दर्भमा चाहिँ जोडिएका विषयहरूलाई उहाँले दर खाने दिन अनि महाअष्टमीको बिहान जस्ता संस्मरणहरूमा चाहिँ आफूलाई लागेका विषयहरूमा आफूले भोगेका अनुभूत गरेका विषयहरूलाई उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। र यसरी थुप्रै चाहिँ नेपाली समाजमा व्याप्त लैङ्गिक विविधताहरूलाई पनि उहाँले चाहिँ बेरितले दुखेको रीत भन्ने जुन यात्रा यो संस्मरण छ राख्नुभएको छ। त्यस्तै यात्राका क्रममा भोगेका थुप्रै चाहिँ असमञ्जस्य स्थितिका अनुभूतिहरूलाई पनि उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसपछि कतिसम्म भने आगोका आतङ्क जस्ता यता थुप्रै चाहिँ सेप्टेम्बर 11 को पछिको चाहिँ उडान होइन त्यो रात यस्तै लम्बियोस् भन्ने जस्ता चाहिँ थुप्रै यो संस्मरणहरूमा उहाँले प्रस्तुत गर्नुभएको छ। र उहाँले एउटा यो संस्मरणमा चाहिँ के लेख्नु भएको छ आफ्नो संस्मरणमा आएको चाहिँ एउटा जे भन्ने हामीसँग बोस्टन गएन भन्ने एउटा कुकुरको बारेमा उहाँले चाहिँ एउटा बोस्टनमा जाँदाखेरिको जुन एउटा सन्दर्भलाई छ त्यसलाई मानवेतर प्राणीलाई पनि उहाँले एउटा संस्मरणभित्र चाहिँ प्रयोग गर्नुभएको छ। मलाई लाग्छ हाम्रो संस्मरणभित्र चाहिँ के देखिन्छ भन्दाखेरि मान्छेको घटना र परिदृश्यहरूलाई मान्छेले भोगेका आफ्ना जीवनका समग्र घटनाहरूलाई उहाँले जुन प्रस्तुत मतलब हाम्रो प्रयोग गर्ने प्रचलन छ उहाँले चाहिँ त्यो कुकुरको एउटा सन्दर्भलाई पनि एउटा मानवेतर प्राणीलाई पनि उहाँले चाहिँ त्यहाँ प्रस्तुत गर्नुभएको छ। भनेपछि यो संस्मरणभित्र चाहिँ यो जुन मतलब अरू प्राणीलाई पनि राख्ने एउटा चाहिँ नयाँ ढङ्गको एउटा सन्दर्भ उहाँले यहाँ देखाउनु भएको छ। त्यस्तै गरी दोलखा भीमसेनको यात्राको क्रममा उहाँले देखेका भोगेका त्यहाँका असमञ्जस्य परिस्थिति र सन्दर्भहरूलाई पनि उहाँले चाहिँ यात्राका क्रममा त्यहाँ प्रस्तुत गर्नुभएको छ। र त्यस्तै गरी उहाँले चाहिँ एउटा यो के भने नेपाली समाजमा अहिले के छ भन्दाखेरि यो दाइजो दिने प्रथा छ अनि छोरीको बिहा गर्नु पर्यो, छोरीको बिहा अथवा छोराको बिहा गर्नु पर्यो। अनि छोरीको बिहा गर्ने बेलामा चाहिँ आमाको मनमा कस्तो हुन्छ त भन्दाखेरि त्यो छोरी कस्तो पर्छ के पर्ला कसरी चाहिँ मैले गर्ला उसको बिहा कसरी गर्ने भन्ने जुन एउटा चिन्ता छ त्यो चिन्ताको विषयलाई पनि उहाँले एउटा सामाजिक मनोवैज्ञानिक एउटा चाहिँ चेतनाको रूपमा संस्मरणभित्र प्रस्तुत गर्नुभएको त्यो एउटा राम्रो पक्ष मैले यहाँ देखेको छु होइन। त्यस्तै गरी उहाँले चाहिँ अर्को चाहिँ लगन गाँठो भन्ने जुन लगन अनुभूतिको दोछाया भन्ने यो निबन्ध यो याद के भन्छ संस्मरण छ त्यो संस्मरणभित्र पनि उहाँले त्यस्तै खालको सन्दर्भलाई यहाँ प्रस्तुत गर्नुभएको छ। र त्यसपछि गएर उहाँका मैले सरसर्ती हेर्दाखेरि
उहाँका चाहिँ धेरै जसो चाहिँ शब्दहरू यहाँ मैले हेर्दाखेरि चाहिँ काँक्रो, करेला, तिते करेला भनेर फर्सी भने यस्ता धेरै त्यो लोकल शब्दहरूलाई चाहिँ उहाँले त्यो आफ्नो संस्मरणभित्र चाहिँ प्रस्तुत गर्नुभएको छ, जहाँ चाहिँ आफ्ना परिवारभित्र भेटेका देखेका सन्दर्भहरूलाई चाहिँ घरायसी सन्दर्भलाई धेरैभन्दा धेरै उहाँले चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। र मलाई लाग्छ यो उहाँका जुन लेख्ने शैली छ त्यो शैली चाहिँ मैले यसो हेर्दाखेरि यो चाहिँ के भने अब आत्मवृत्तान्त लेख्दाखेरि प्रथम पुरुष शैलीमा हामी लेख्ने प्रचलन छ र त्यसपछि गएर उहाँले यो संस्मरणलाई चाहिँ आफूले तृतीय पुरुष शैलीमा दोस्रो पुरुष शैलीमा उहाँले प्रस्तुत गर्नुहुन्छ। कतै कतै आफूलाई पनि त्यहाँ चाहिँ अनुभूत गर्नुभएको प्रथम पुरुष शैलीमा नै उहाँले प्रस्तुत गरेको मैले पाएको छु। र स्थानीय सन्दर्भलाई उहाँले यति जोड्नु भएको छ कि त्यो पनि नेपाली समाजको लोकल ग्रामीण जीवनभित्रको एउटा सचित्र वर्णन चाहिँ उहाँले संस्मरणभित्र व्यापक ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ। र खास गरी उहाँको मैले यसो हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि त्यो विवरणभित्र चाहिँ के देखिन्छ भने नेपाली समाजको यी ग्रामीण क्षेत्रभित्रको एउटा जुन घटनाक्रमहरू छन् त्यो घटनाक्रम पनि आफूसँग जोडिएका त्यो चाहिँ विशिष्टीकरण गरिएका भन्दा सामान्यकरण भएका विषयहरूलाई चाहिँ उहाँले चाहिँ त्यहाँ प्रस्तुत गर्नुभएको छ। खास गरी अब संस्मरणमा आत्मवृत्तान्तमा चाहिँ मान्छेले के गर्छ भन्दाखेरि अब संस्मरणमा चाहिँ बरु अलिअलि लेखिन्छ, आत्मवृत्तान्तमा त गलत कुराहरू आफूले देखेका भएका आफ्ना जीवनका घटनाहरू कसैले लेख्दैन। तर उहाँले चाहिँ के भने त्यहाँभित्र पनि सामान्यभन्दा सामान्य विषयवस्तुहरूलाई पनि प्रस्तुत गर्ने प्रचलन छ। र खास गरी यो हाम्रो यो मतलब यो आत्मवृत्तान्त लेख्दाखेरि चाहिँ अथवा संस्मरण लेख्दाखेरि पनि के भने त्यो संस्मरण लेख्ने के अरे यात्रा के अरे आफ्नो आत्मवृत्तान्त लेख्ने कि नलेख्ने त्यो लेख्दाखेरि त्यो कति अथेन्टिक, त्यसभित्र भएका गलत पक्ष जीवनका गलत पक्षहरू चाहिँ कति त्यहाँ भेन्टिलेट भयो कि भएन भन्ने एउटा प्रश्न ठुलो त्यहाँ उठ्ने एउटा चाहिँ हाम्रो मतलब लेखकहरूकोमा पनि त्यो एउटा उठ्ने चाहिँ गर्दछ। तर के देखिन्छ भन्दाखेरि उहाँले ती विषयहरूबाट सबै पुरै आफू चाहिँ ढपक्क ढाकिएर उहाँले चाहिँ आफ्नो तृतीय पुरुष शैली द्वितीय पुरुष शैलीमा चाहिँ आफूलाई त्यहाँ चाहिँ अभिव्यञ्जित गर्नुभएको छ र एउटा संस्मरणको रूपमा चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ घटनाहरूलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। यो एउटा राम्रो प्रस्तुतिको रूपमा आएको छ। र त्यसपछि गएर उहाँले चाहिँ मसिना घटनाहरू जुन घटनाहरूलाई चाहिँ उहाँले चाहिँ यति मतलब त्यो के भन्छ एउटा श्रृङ्खलाबद्ध ढङ्गले उहाँले चाहिँ डायरीमा टिपेर त्यो डायरीकरण गरेर लेखिएको घटनाको रूपमा चाहिँ उहाँले त्यो विषयवस्तुहरू चाहिँ मसिनोसँग उहाँले टिप्नु भएको छ। र ती टिपेका विषयहरूलाई विवरणहरूलाई चाहिँ अनि त्यसभित्र चाहिँ के भने आफ्नो अनुभूति त्यसभित्र प्रस्तुत भएको जुन अनुभूति छ त्यो अनुभूतिलाई चाहिँ उहाँले चाहिँ आफ्नो सचित्र एउटा वर्णनको रूपमा यो कृतिभित्र यहाँ चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। र यसभित्र प्रयोग भएका भाषाहरू जस्ता छन्, भाषाहरू, वर्ण विन्यास, त्यसपछि वाक्य गठन, त्यसपछि गएर चाहिँ यसभित्र प्रयोग हुने जुन शैलीगत संरचनाहरू छन् त्यसभित्र बलाघातको कुरा छ, त्यसपछि त्यो मतलब शैलीगत चाहिँ उसभित्र प्रस्तुतिभित्र चाहिँ कथन अभिव्यक्ति छ, ती सबैलाई चाहिँ उहाँले एकदम सहज ढङ्गले चाहिँ साना सरल चाहिँ त्यहाँ प्रस्तुत गर्नुभएको छ। र उहाँका भाषा चाहिँ यस्तो गहन लाग्छ कि हेर्दाखेरि सामान्य त्यो कम्प्लिकेटेड भाषा त्यस्तो देखिँदैन, छोटा वाक्यहरू छन् र त्यो छोटा वाक्यभित्र एकदम गहन ढङ्गले त्यसलाई चाहिँ एउटा प्रस्तुत गरेको मैले पाएको छु। त्यसकारण मलाई लाग्छ विभिन्न त्यहाँ उहाँले चाहिँ आफ्ना जीवनका सन्दर्भका यथार्थ घटनाका विवरणका साथसाथै विभिन्न प्रतीकहरूलाई पनि जीवनहरूलाई पनि उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसकारण मैले अन्तिममा छोटोमा यति मात्रै भन्छु, हाम्रो समयको पनि अलिकति छ र उहाँले आफ्ना तार्किक क्षमतालाई प्रस्तुत गर्दै आफ्नो संवेदनामा प्रयोग भएका संवेदनायुक्त यथार्थ घटनाहरूलाई जुन उहाँले प्रस्तुत गर्नुभएको छ, म हाम्रो यो विगत र बाडुली संस्मरण लेखक संस्मरणका लेखिका भारती गौतमज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले एउटा कुरा क्षमा चाहन्छु किनभने यहाँको किताब यो मात्रै किताब प्राप्त गरेको हुँ, अरू किताब मैले प्राप्त गर्न पनि पाएको छैन, मैले पढ्न पनि अवसर नपाएको हुनाले मैले सामान्य ढङ्गले हेर्दाखेरि जे देखेँ त्यति प्राप्त गरेँ। म के अरे लेखक भारती गौतमलाई यस्तो महत्त्वपूर्ण कृति नेपाली साहित्यको भण्डारमा आकाशमा एउटा नयाँ ढङ्गले जुन यहाँले प्रस्तुत गर्नुभयो र यसलाई प्रकाशन गर्नुभयो, यसको लागि म हार्दिक बधाई दिन चाहन्छु, यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँको दिन अझ आगामी दिनमा अगाडि बढेर जाओस्, लेखन कलामा अझ योभन्दा उत्कृष्ट
कृतिहरू सिर्जना हुँदै जाउन्। यति भन्दै मेरो मन्तव्य, मेरो धारणा यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। विद्वान डाक्टर विद्युत चालिसेज्यूलाई भारती गौतमज्यूद्वारा लेखिएको विगत र बाडुली सङ्ग्रहका बारेमा अत्यन्तै मसिनो ढङ्गबाट छोटो समयमा अभिव्यक्ति राखिदिनु भयो। भारती गौतम यसअघि विभिन्न उहाँका कृतिहरू प्रकाशित छन् र अमेरिकामा रहेर नेपाली भाषा साहित्यका लागि उहाँ लामो समयदेखि समर्पित हुनुहुन्छ। फेरि पनि म हार्दिक आभार व्यक्त गर्छु डाक्टर विद्युत चालिसेज्यूलाई, भारती गौतमज्यूलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब हामी डाक्टर कृष्ण उपाध्यायज्यूको जदौ काठमाडौँ कविता सङ्ग्रहभित्रबाट एउटा कविता वाचन गरिदिनुका निम्ति म कवि श्री छविरमण सिलवालज्यूलाई हार्दिक अनुरोध गर्छु। छविरमण सिलवाल समकालीन साहित्य प्रतिष्ठान बेलायतका सदस्य हुनुहुन्छ। छविरमण सिलवालज्यू। हजुर, हार्दिक धन्यवाद यादव सर। आज विमोचन भएका कृतिकारहरू सबैमा हार्दिक बधाई तथा यति राम्रा पुस्तकहरू हामीलाई पढ्न अवसर दिनुभएकोमा उहाँलाई धन्यवाद पनि छ र यहाँहरू सबैलाई मेरो नमन। म भरिया शीर्षकको एउटा कविता जदौ काठमाडौँबाट। भरिया। हिजो यहाँ तालीको गडगडाहट थियो, हिजो यहाँ तालीको गडगडाहट थियो, जब्बर भाषण सुन्दै काइलो बाँदर लड्ने भिडमा बन्दुक बोक्ने भा थियो। आज यहाँ कडा नृत्य छ, ऊ सुरिलो गीत सुन्दै चिल्ला अट्टालिकाभित्र रक्सी बाँड्ने भा छ। हिजो यहाँ तालीको गडगडाहट थियो, जब्बर भाषण सुन्दै काइलो बाँदर लड्ने भिडमा बन्दुक बोक्ने भा थियो। आज यहाँ कडा नृत्य छ, ऊ सुरिलो गीत सुन्दै चिल्ला अट्टालिकाभित्र रक्सी बाँड्ने भा छ। ऊ झापाली पनि भयो, ऊ रोल्पाली पनि भयो, ऊ ओखलढुङ्गे पनि भयो। नहुँदा खुकुरी र गुलेली मट्याङ्ग्रा बोक्यो, हुँदा बन्दुक बोक्यो। हिजो खुकुरी र बन्दुक बोक्दा देश बोक्यो, हिजो खुकुरी र बन्दुक बोक्दा देश बोक्यो। आज विदेशमा भारी बोक्दा पनि देशै बोक्यो। काइलीलाई अलिकति खर्च पठाउँदा पनि देशै बोक्यो, नत्र जब्बर भाषणले किन त्यसो भन्थे। काइलीलाई अलिकति खर्च पठाउँदा पनि देशै बोक्यो, नत्र जब्बर भाषणले किन त्यसो भन्थे। हिजो काइलो बोलेन बोक्यो मात्र, हिजो काइलो बोलेन बोक्यो मात्र, आज काइलो बोल्दैछ बोक बोक बोक्नेले त भन्ने। धन्यवाद। धन्यवाद, धन्यवाद वीरमण सिलवालज्यू। कृष्ण उपाध्यायज्यूको जदौ काठमाडौँ सङ्ग्रहभित्रबाट एउटा कविता वाचन गर्नुभयो। यसपछि म डाक्टर लेख प्रसाद निरौलाज्यूलाई हार्दिक अनुरोध गर्छु वासुदेव अधिकारीज्यूको बस्तीमा आगो कविता सङ्ग्रहका बारेमा आफ्नो समीक्षात्मक मन्तव्य प्रस्तुत गर्नुहुनका निम्ति डाक्टर लेख प्रसाद निरौला सिर्जना, समालोचना र सम्पादनका क्षेत्रमा निकै लामो समयदेखि सक्रिय र ज्यादै उज्यालो नाम हो। म हार्दिक अनुरोध गर्छु डाक्टर लेख प्रसाद निरौलाज्यूलाई। धन्यवाद छ उद्घोषक मित्र यादव भट्टराईज्यू। यस महनीय सभाका श्रद्धेय सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साहित्यानुरागी मित्रहरू, नेपाली साहित्यले आज 3टा महत्त्वपूर्ण कृति पाएको क्षण हो। हामी फुलपातीको दिनमा ती 3टा कृतिहरू भित्र्याइरहेका छौँ। हाम्रा लागि यो भन्दा ठुलो उत्सव केही हुन सक्दैन। त्यो खुसियालीको क्षणमा हामी छौँ। तीनैजना सर्जकलाई सर्वप्रथम म समकालीन साहित्य प्रतिष्ठान बेलायत र व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु। मैले साहित्यकार वासुदेव अधिकारीज्यूको बारेमा र उहाँले लेखेको कृतिका बारेमा केही विचारहरू राख्दैछु। यहाँहरू सबैले सुपरिचित व्यक्तित्वका रूपमा चिनिसक्नु भएको छ वासुदेव अधिकारीज्यूलाई। उहाँ 2022 सालमा धादिङमा जन्मनु भएको हो र उहाँले 2टा विषयमा स्नातकोत्तर गर्नुभएको छ, नेपाली र जनप्रशासनमा। र त्यसपछि उहाँ चाहिँ विगतमा आइएससी को पृष्ठभूमिबाट आउनुभएको एकजना सर्जक पनि हुनुहुन्छ।
र उहाँले 30 वर्षभन्दा बढी नेपाल राष्ट्र ब्याङ्कमा सेवा गरिसक्नु भएको अनुभव हासिल गर्नुभएको छ र जतिखेर उहाँ निवृत्त हुनुभएको थियो, अवकाश प्राप्त गर्नुभएको थियो, त्यतिखेर उहाँ चाहिँ कार्यकारी निर्देशकबाट अवकाश प्राप्त व्यक्ति हुनुहुन्छ र उहाँले 2.5 वर्ष जति सरकारी सेवामा काम गरिसक्नु भएको छ। केही वर्ष विद्यालयमा शिक्षण पनि गर्नुभएको छ, कलेजहरूमा प्राध्यापन पनि गर्नुभएको छ र हाल चाहिँ उहाँ नेपाल ब्याङ्क लिमिटेडको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ र यस्ता लामो समयदेखि अनुभव प्राप्त व्यक्तित्व नेपाली साहित्यमा चाहिँ 4 दशक भन्दा बढीदेखि सक्रिय रहँदै आउनु भएको छ। उहाँले 2035 सालमा पहिलो कविता प्रकाशन गर्नुभएको थियो। त्यसलाई हेर्ने हो भने अहिले 42 वर्ष सायद पुग्यो होला र यो 4 दशक भन्दा बढी समयदेखि नेपाली साहित्यमा आफ्नो निरन्तरता दिँदै आउनु भएको प्रतिभा वासुदेव अधिकारीजी हुनुहुन्छ र अहिलेसम्म आइपुग्दा उहाँले कविता, गीत, गजल, निबन्ध, समीक्षा र बैंकिङ तथा व्यवस्थापन क्षेत्रका विभिन्न लेखहरू, कृतिहरू प्रकाशन गर्दै आउनु भएको छ र यी विभिन्न विधामा कलम चलाउँदै आउनुभएका सिद्धहस्त प्रतिभाका रूपमा हामीले उहाँलाई चिन्ने गरेका छौँ। उहाँले 8 वटा भन्दा बढी कृतिहरू प्रकाशित गरिसक्नु भएको छ र सँगसँगै सम्पादनका दृष्टिकोणले हेर्ने हो भने उहाँका कयौं पत्रिकामा सम्पादनहरू, खास गरी शब्द संयोजन, लहर, मिरमिरे आदिको सम्पादन गर्नुभएको छ र उहाँका अन्य केही कृतिहरू पनि प्रकाशित भएको अवस्था छ। खास गरी युद्धप्रसाद मिश्रका काव्य रचनाहरू सम्पादन भएको अवस्था छ र सम्झनामा गोविन्द भट्ट लगायतका धेरै कृतिहरूको उहाँले सम्पादन गरिसक्नु भएको छ र विभिन्न क्षेत्रबाट पुरस्कृत प्रतिभा पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिभा पनि वासुदेव अधिकारीजी हुनुहुन्छ। आज हामीले भर्खरै लोकार्पण भएको कृतिलाई अवलोकन गरिसक्यौं र यो कृति हो, मेरो हातमा रहेको यो कृति हो। यसको कभर, यसको आवरण हेर्दै पनि यहाँहरूले देख्नुहुन्छ, एकातिर कालो कालो छ, मास्तिर तलपट्टि आगो बले जस्तो छ र यहाँनेरि त्यो बिम्बात्मक रूपमा बस्तीमा आगो यो शीर्षकबाट यसको संयोजन गरिएको छ र यसमा जम्मा 92 वटा पृष्ठहरू रहेका छन् यो कृतिभित्र र यसभित्र भूमिकाकारका रूपमा म स्वयं पनि रहेको छु र यो सँगसँगै भूमिकाकारका रूपमा अर्का एकजना विद्वान हुनुहुन्छ हरिबोल आचार्यज्यू, उहाँको पनि यहाँनेरि मन्तव्य रहेको छ र त्यसपछि कविता संग्रहका बारेमा लेखकका आफ्नै मन्तव्य रहेका छन् र समकालीन साहित्य प्रतिष्ठानका तर्फबाट प्रकाशकीय कृष्ण बजगाईजीको यो यहाँ प्रकाशकीय मन्तव्य रहेको छ र यो बस्तीमा आगो कविता संग्रह चाहिँ खास गरी वासुदेव अधिकारीज्यूले यो कोरोना कालको अवधिमा रचना गर्नुभएका कविताहरूको सँगालो हो। यो चाहिँ चैत्र 2 गतेदेखि 2077 साल साउन 5 गते अर्थात् 76 साल चैत्र 2 गतेदेखि 77 साल साउन 5 गतेसम्म जसरी त्यो प्रारम्भिक कोरोनाको प्रभावले नेपाललाई र विश्व परिवेशलाई कसरी चपेटामा लाँदै थियो र कसरी आतंक मचिँदै थियो विश्व लगायत नेपालको परिवेशमा, त्यो प्रारम्भिक चरणमा उहाँले लेख्नु भएको यो कोरोना कहरको पूर्वार्धमा लेख्नुभएका कविताहरूको सङ्कलन वा सङ्ग्रहका रूपमा यो कृति आएको छ र यसमा जम्मा 60 वटा कविता, गद्य कविताहरू रहेका छन्। 60 वटा संक्षिप्त आकारका, मध्यम आकारका कविताहरू, गद्यमा लेखिएका कविताहरू छन् र यी नै कविताहरूकै आधारमा शीर्षक चयन गरिएको छ बस्तीमा आगो। यो प्रतीकात्मक शीर्षक छ। एकातिर कोरोनाको कहर र अर्कातिर कोरोनाको कहरका माध्यमबाट समग्र मानव जातिको बस्तीमा कसरी आगो लागिरहेको छ। अर्थात् बस्तीमा आगो लाग्नुको अभिप्राय के हो त भन्दा त्यसबाट धनजनको क्षति हुन सक्छ, त्यसबाट अन्य किसिमका प्राकृतिक क्षेत्रको क्षति हुन सक्छ, त्यसबाट गाँसिएर विभिन्न किसिमका क्षतिहरू हुन सक्छन् र एउटा सिङ्गो बस्ती ध्वस्त हुँदाखेरि सबै किसिमका सृष्टि प्रक्रियाहरूमा प्रभाव पर्न सक्छ। त्यो
बिम्बात्मकतालाई अथवा त्यो प्रतीकात्मकतालाई संवहन गर्ने किसिमबाट शीर्षकको चयन गरिएको अवस्था छ। अब हामी सबैले प्रारम्भमा कोरोनालाई जसरी मूल्याङ्कन गर्न थालेका थियौँ, हामी सबै डराएको अवस्था थियो। यहाँ कृतिमा पनि ती कुराहरू आएका छन्। चीनको सन्दर्भ आउँछ, चीनबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्छ र अरू अन्तर्राष्ट्रिय पश्चिमी देशहरूमा पुगेर ऊ फेरि नेपालतिर प्रवेश गर्दै गर्दाको अवस्थामा जसरी नेपालमा सुरुमा त्राहिमाम र एक किसिमको भयावह परिस्थिति थियो, त्यो भयावह परिस्थितिमा एउटा सर्जकभित्र कस्ता किसिमका मनोभावनाहरू आउँदा रहेछन्, ती कुराहरूलाई यहाँ सङ्कलित कविताहरूले सङ्केत गरेका छन् र तिनीहरूलाई समन्वयात्मक ढङ्गबाट प्रस्तुत गरेको अवस्था छ। खास गरी के भनिन्छ भने आपतकालीन परिवेशमा धीरताका साथ, आशावादिताका साथ रहन सक्ने क्षमता जोसुकैमा हुँदैन अरे। ती चाहिँ महान व्यक्तिमा कि अलिकति अलौकिक व्यक्तिमा वा लोकोत्तर चिन्तन भएका व्यक्तिमा हुन्छ अरे। र त्यो लोकोत्तर चिन्तन वा अलौकिक चिन्तन भनेको चाहिँ त्यो सर्जकमा हुन्छ अरे, साहित्यकारमा हुन्छ अरे। र त्यो साहित्यिक अभिव्यक्ति दिन सक्ने वासुदेव अधिकारीज्यूमा यहाँ देखा पर्दछ। जतिखेर मुलुकभित्र त्राहिमामको अवस्था थियो, त्यतिखेर उहाँले के भनिरहनु भएको छ भने, होइन है, आत्मविश्वासका साथ हामीले अगाडि बढ्नु पर्दछ, आत्मविश्वास लिनु पर्दछ, आत्तिनु हुँदैन, आशावादी जीवन दर्शनका साथ अगाडि बढ्नु पर्दछ। उहाँले सुरुमा सबैलाई एक किसिमले आश्वासन दिने तरिकाले आत्तिनु हुँदैन, नआत्तिकन अगाडि बढ्नु पर्दछ, एक दिन हामी यसलाई विजय प्राप्त गर्न सक्छौँ, कोरोना त्यस्तो चिज होइन भनेर त्यो दृढताका साथ हतोत्साही नभइकन जस्तो किसिमका विचारहरू आउन सक्छन्, ती विचारहरूलाई उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। र उहाँ त के भनिरहनु भएको छ प्रारम्भिक क्षणमा भने, भ्याक्सिन नआउन्जेल आफ्नै सजगताले लड्छु म सिम्पल कोरोनासित। अर्थात् यो कोरोना सिम्पल छ र यो सिम्पल कोरोनासँग म भ्याक्सिन नआउन्जेल लड्छु। म नेपालीमा यो क्षमता छ, म कविमा यो क्षमता छ, म सर्जकमा यो क्षमता छ र म जस्ता तमाम नेपालीहरूभित्र यो चेतना छ भन्ने कुरा उहाँले कविताका माध्यमबाट व्यक्त गरिरहनु भएको थियो। जुन दिन लेख्नुहुन्थ्यो त्यसै दिन सामाजिक सञ्जालमा उहाँ सम्प्रेषण गर्नुहुन्थ्यो, पाठक माझ पुर्याउनुहुन्थ्यो र चेतना दिनुहुन्थ्यो, आत्तिनु हुँदैन, यो कोरोना भनेको सिम्पल छ र यो सिम्पल कोरोना भ्याक्सिन नआउन्जेल हामी सबैले लड्नु पर्छ भनेर उहाँले भनिरहनु भएको अवस्था छ। र उहाँ के भन्नुहुन्छ भने, अठोटले हृदय सिच्छु, सफा हावा घरै बस्छु, नछोएरे कोरोना युद्ध जित्छु। त्यतिखेरसम्म मसँग युद्ध जित्ने एउटा अस्त्र छ, हामी नेपालीसँग युद्ध जित्ने एउटा अस्त्र छ र त्यो युद्ध जित्ने अस्त्र भनेको के हो त भन्दा, हामी सफा हावामा बस्न सक्छौँ। नेपाली हावापानी देवकोटाले भने चाहिँ हामी एउटा डाँडामा गएर उभिएर चारतिर हेरौँ, चावडा मौसम देखिन्छन्, चावडा हिमश्रृङ्खलाहरूका तातीहरू एकातिर देख्न पाइन्छ, अर्कातिर तराईका फाँटहरू, शीतल हावा, यो नेपाली प्राकृतिक भूमि हो। त्यसो हुँदाखेरि त्यो भ्याक्सिन नआउन्जेल यो प्राकृतिक भूमिमा म रमाउन सक्छु र हामी नेपालीहरू रमाउन सक्छौँ है भन्ने कुरा उहाँले आत्मविश्वासका साथ त्यतिखेर भनिरहनु भएको अवस्था थियो। तर एउटा कुरामा सचेत सर्जक चिन्तित हुँदो रहेछ जहिल्यै पनि। मैले त्यो चिज वासुदेव अधिकारीज्यूमा पनि पाएँ। उहाँ के भन्नुहुन्छ भने, जित्न सकिन्छ, कोरोना सिम्पल छ, तर के भइदियो त भन्दाखेरि हामी नेपालीका केही कमजोरीहरू रहेछन्। हामी यति लापरवाह छौँ, यति हामी दिग्भ्रमित छौँ र हामी भित्र यस्तो विकृति छ कि हामीले कोरोनालाई व्यवस्था गरिरहेका छौँ। हामी भिडभाडमा जान्छौँ, हामी मास्क नलगाइकन जान्छौँ, हामी सेनिटाइज गर्दैनौँ, हामी हात धुँदैनौँ र यहाँसम्म कि हामी त निरुद्यमी भएर बसेका छौँ, उद्यमशीलतै छैन। खाडीबाट फर्क्यौँ, भारतबाट फर्क्यौँ, विभिन्न देशबाट फर्क्यौँ, घरमा त्यत्तिकै बसेका छौँ। त्यो होइन। कवि के भन्नुहुन्छ भने, होइन, हामी असारमा जुटौँ, हामी कपास उत्पादनमा लागौँ, हामी स्वावलम्बी बनौँ अनि हामी आफ्नै निर्माण प्रक्रियामा लागौँ, स्वदेशमा मान रोपेर मुरी फलाउनेतिर लागौँ र हामी यो गफमा अन्य दिग्भ्रमित कुरामा लाग्नु हुँदैन भनेर उहाँले कविताका माध्यमबाट भनिरहनु भएको हुन्छ। र के भन्नुहुन्छ भने, यसपालि बस्ती आग लागि भयो, खर्का घर जल्न लागे, ए पंखा नचलाउ न, आग लागेको बेला बाल्टिनमा पानी बोकन, बस्ती सल्केका बेला
यसरी हामीले क्रियात्मक भएर हामीले क्रियाशील भएर अगाडि बढ्नु पर्दछ र हामी चुप लाएर बस्नु हुँदैन। बस्तीमा आगो लागेको छ, हामी सृजनात्मक भएर अगाडि बढ्नु पर्दछ र हो अहिले हामी हाम्रो स्कोर कार्ड हेर्दा हामी ध्वंसमा A+, हाहुमा A, व्यवस्थापनमा C-, उहाँको अभिव्यक्ति छ। हामी नेपालीहरू कस्ता छौँ अरे भने जहाँ ध्वंसका कुराहरू आउँछन्, जहाँ विध्वंसका कुराहरू आउँछन्, जहाँ विनाशका कुराहरू आउँछन्, हामीले A+ ल्याइरहेका हुन्छौँ अनि हाहु होहल्लामा हामीले A ल्याइरहेका हुन्छौँ। अनि हाम्रो जुन व्यवस्थापन छ, हाम्रो जुन संयोजन छ, त्यसमा चाहिँ हामी के गर्छौँ अर्थ भन्दा माइनसमा गइरहेका छौँ। अर्थात् उहाँले यी बिम्बात्मक ढङ्गबाट के भनिरहनु भएको छ भने कोरोना आएको बेला हामी धेरै होहल्लामा लाग्यौँ, यहाँ यस्तो भयो अरे, अब यस्तो हुन्छ अरे, अब सकिने भयौँ अरे, यो गर्नुपर्छ अरे, हामी त्यतातिर लाग्यौँ। त्यो गलत हो भन्ने उहाँको धारणा छ र उहाँ के भन्नुहुन्छ भने मान्छेले रचनात्मकताका साथ अगाडि बढ्नु पर्दछ। नयाँ जीवनशैली बाँच्न सिकाउन, नयाँ जीवनशैलीले हामीलाई अगाडि बढ्न दिन्छ। जसरी नयाँ जीवनशैलीको यो आजको एउटा उदाहरण पनि हो। एउटा कोरोनाको कहर छ, तर त्यही कोरोनाका कहरका बीचमा पनि हामी एउटा रचनात्मकतातिर आइरहेका छौँ। तीनवटा कृति हामीले पाएका छौँ। यसरी देश विदेशका व्यक्तिहरू एक ठाउँमा जुटेका छौँ भनेपछि यो रचनात्मकताको सन्देश हो। जीवनलाई रचनात्मकतातिर लान सक्नु पर्दछ, त्यो चिज उहाँले भन्नुहुन्छ। र अब नेपालमा त सजिलो छ, हामी बाँच्न सक्छौँ र रचनात्मक भएर बाँच्नलाई हामीलाई कुनै चिजको कमी छैन, किनभने हामीसँग जिम्बु छ, हामीसँग बेसार छ र हामीसँग किताब पढ्ने प्रशस्त स्रोतहरू छन् र हामी सृजन कार्यमा लाग्न सक्छौँ र हामीले बानीलाई परिवर्तन गरौँ भन्ने कुरा उहाँले आफ्ना यो कविता सङ्ग्रहमा प्रस्तुत गर्नुभएको अवस्था छ। र सँगसँगै के भन्नुहुन्छ भने केही राजनीतिक क्षेत्रमा, केही समकालीन परिवेशमा चाहिँ यताउता दिग्भ्रमित हुँदाखेरि कसैले अलि बढी पैसा कमाउनतिर लागेको हो कि कोही चाहिँ पैसा कमाउने कुराबाट चाहिँ अलिक बढी बदनाम हुन थालेका हुन् कि कसैले कुर्सी तानातान गरिरहेका छन् कि भनेर यो नेपाली राजनीतिमा देखा परेको कुर्सी तानातानको अवस्थालाई पनि उहाँले यस कविता सङ्ग्रहमा प्रस्तुत गर्नुभएको छ। र म त वासुदेव अधिकारीजीलाई यति राम्रा कविताहरू दिनुभएको छ, जहाँ शिल्प सौन्दर्य छ, जहाँ एउटा निश्चित सन्देश छ र जहाँ संक्षिप्त आयतन छ। यस्ता राम्रा कविता दिनुहुने कवि साहित्यकार वासुदेव अधिकारीज्यूलाई धेरै धेरै बधाई दिन्छु। धन्यवाद। धन्यवाद डाक्टर लेखप्रसाद निरुलाज्यू। सकारात्मक सोच सहितको कवितात्मक अभिव्यक्तिको कृति बस्तीमा आगो वासुदेव अधिकारीज्यूद्वारा रचना गरिएको लेखप्रसाद निरुलाज्यूले अत्यन्तै सूक्ष्म ढङ्गबाट समयमा विश्लेषण गर्नुभयो। हार्दिक आभार व्यक्त गर्छु। बाँच्न पाए हुन्थ्यो अझै अहो जीवनको आश लाग्दैछ, बाँच्न पाए हुन्थ्यो अहो अझै जीवनको आश लाग्दैछ, दुःखका आँसुले भिजेको चिरानी खसो खास लाग्दैछ, बाँच्न पाए हुन्थ्यो अझै अहो जीवनको आश लाग्दैछ, आँसुले भिजेको चिरानी खसो खास लाग्दैछ, पैसा र विलासिता रहेन सानो, पैसा र विलासिता त यी रहेनछ नि सानो, ठुलो त भाइरस बिनाको एकमुठी सास लाग्दैछ, ठुलो त भाइरस बिनाको एकमुठी सास लाग्दैछ। अब म फेरि कविता वाचनको क्रमलाई जोड्न चाहन्छु। डाक्टर सावित्री श्रेष्ठज्यू, उहाँ पाटन संयुक्त क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ र सँगसँगै उहाँ कथाकार हुनुहुन्छ र अक्षलोक साहित्यिक त्रैमासिक पत्रिकाको सम्पादक पनि हुनुहुन्छ। म यति बेला वासुदेव अधिकारीज्यूको भर्खरै समीक्षा कृति बस्तीमा आगो कृतिभित्रबाट एउटा कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्छु। हजुर सबैलाई नमस्कार, अभिवादन। र सर्वप्रथम म समकालीन साहित्य प्रतिष्ठान र कृष्ण बरगाईज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै तिनैजना लेखकहरू, तिनैजना कविहरूलाई पनि अन्तर्मनदेखि हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा मलाई आज के लागिरहेछ भन्दाखेरि यो आज एकै दिन तीनटा देशको, नेपालबाट वासुदेव अधिकारीज्यू, अनि अमेरिकाबाट भारती गौतम र बेलायतबाट कृष्ण उपाध्यायज्यूको तीन देशको तीनटा रचना निकालेर वास्तवमा आज नेपाली साहित्यमा त्रिवेणीको जस्तो
साहित्यको त्रिवेणी बगेको जस्तो महसुस मलाई भइरहेको छ। वास्तवमा यसरी यो साहित्यको त्रिवेणी र यसमा अर्को एउटा कुरा के भने म जहिले पनि लैङ्गिक समानतामा विश्वास राख्ने र यसमा लैङ्गिकताको पनि ख्याल गरेको छ। 3 जना अब लेखकहरूमध्ये एउटा महिला भारतीजीको कविता यसमा पुस्तक बन्नु साँच्चै नै राम्रो कुरा हो। या 3 जना लेखकहरूलाई म अन्तर्मनदेखि शुभकामना र बधाई दिन चाहन्छु। र मैले वासुदेव अधिकारीजी मेरा अनन्य मित्र पनि हुनुहुन्छ र वास्तवमा उहाँले लेख्नु भएको जति पनि भर्खर हाम्रो मेरो सहकर्मी मित्र लेख्नेवालाले भन्नुभयो जस्तै हरेक दिन म उहाँको कविता पढ्थेँ र हरेक दिन त्यो कविताले प्रभाव नपारेको कुनै क्षण थिएन। वास्तवमा उहाँबाट प्रभावित हुँदै हुँदै र म जहिले भन्थेँ उहाँलाई एउटा कवितासँग निकाल्नु तपाईँ पनि भनेकै हो, त्यो भन्न पाएको छैन। उहाँ त त्यो निकाल्ने तर्खरमा लागिसक्नु भएको रहेछ। त्यो कविताहरू मध्येबाट म यहाँ चाहिँ माटो चोरी नामको कविता एउटा पढ्दैछु। माटो चोरी कविताको शीर्षक छ माटो चोरी। यही कविता सङ्ग्रहबाट मैले यो कविता निकाल्दैछु। प्रिय भन्दाबन्दी म ठुनिनु र माटो चोरिनु के यो संयोग मात्रै हो? प्रिय भन्दाबन्दी म ठुनिनु र माटो चोरिनु के यो संयोग मात्रै हो? राहत पर्नु र जङ्गे पिलर हराउनु के यो संयोग मात्रै हो? बाख्रा हराउँदै जानु र चितुवा मोटाउँदै जानु के यो संयोग मात्रै हो? चकित छु जमिनदारलाई गरिबको सुर्को किन मन पर्छ? कयौं मुखियालाई मालिककै ठुक किन मन पर्छ? यता कोरोना त्रासमा जीवनको माया उता मौका ढुकेर बस्ने माटो चोरको छाया। यता रोटी खोसको दृश्य उता माटो चोरा चोरको परिदृश्य। कति कालो समय कति बेखालु परिवेश। प्रियजन बन्दाबन्दीको डोकोबाट निस्कौँ अब चोर त्यति पर पुगेको छैन। उहाँले यो कविता वैशाख 28, 2017 सालमा लेख्नु भएको छ। यो कविता सङ्ग्रहका एक कविताहरू उत्तिकै सुन्दर छन्। यो कविता चाहिँ मलाई सबैभन्दा मन परेकोले मैले यही वाचन गर्ने। धन्यवाद हजुर सबैलाई। नमस्ते। म डाक्टर कृष्ण उपाध्यायद्वारा लेखिएको जदौ काठमाडौँ कविता सङ्ग्रहका बारेमा आफ्नो समीक्षात्मक मन्तव्य राख्नका निम्ति नेपाली वाङ्मयको श्रीवृद्धिमा लामो समयदेखि अत्यन्तै प्रिय समर्पित आदरणीय समालोचक साहित्यकार प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्छु। नमस्कार, धन्यवाद उद्घोषक मित्र यादव भट्टराईज्यू। आजको विद्युतीय माध्यममा भइरहेको यस भव्य समारोहका सभाध्यक्षज्यू, समकालीन नेपाली साहित्य प्रतिष्ठानका अध्यक्ष कृष्ण बजिगाईज्यू, प्रमुख अतिथि नेपाली वाङ्मयका क्षेत्रका विशिष्ट व्यक्तित्व आदरणीय गोविन्दराज भट्टराईज्यू, आज 3वटा कृतिहरू विमोचन भएका छन्। यी 3वटा कृतिका स्रष्टाज्यूहरू 3 जना भारती गौतम, वासुदेव अधिकारी र कृष्ण उपाध्यायज्यू। समीक्षक मित्रहरू, मैले सम्बोधन ल्याउन चाहिन, धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैमा मेरो अभिवादन। बडा गजबको संयोग परेको छ। पुस्तकका बारेमा बोल्दैछु, मेरा अगाडि पुस्तक छैन, तर भूमिका लेखेको सम्झनाका आधारमा म केही कुरा राख्न चाहन्छु। र यसभन्दा पहिला म 3 जना स्रष्टा भारती गौतम, वासुदेव अधिकारी र कृष्ण उपाध्याय 3 जना स्रष्टाज्यूहरूमा म हार्दिक बधाई भन्छु। दशैंको अवसरमा उहाँहरूले आफ्ना एक-एकवटा कृतिहरू लिएर उपस्थित हुनुभएको छ। वासुदेव अधिकारी र भारती गौतम नेपाली साहित्यमा धेरै पहिलेदेखि चर्चित परिचित नाम हो। अत्यन्तै प्रतिष्ठित लेखकहरू हुनुहुन्छ दुवैजना।
कृष्ण उपाध्यायज्यू पछि पछि उहाँ पनि कुदिरहनु भएको छ। यदि पुरानो नाम होइन, नयाँ नाम हो, तर केही पृथक पहिचानका साथ आउनुभएको छ। मैले यस अवसरमा सबैलाई बधाई दिन्छु। म भाषाको विद्यार्थी भएको हुनाले अर्को कुरा पनि भने, धेरै मित्रहरूले भन्नुभयो हामी ख्याल गर्दैनौँ बोल्ने बेलामा, बधाई दिन चाहन्छु भन्छौँ। त्यो बधाई दिन चाहेको चाहिँ हो, दिएको चाहिँ होइन है। धेरैले बधाई दिन चाहनुहुन्छ, त्यो दिन चाहिँ खुसुक्क दिनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन। म चाहिँ बधाई दिन चाहन्न, बधाई दिन्छु। हामीले भाषामा बोल्ने बेलामा यस्ता कुरा पनि ख्याल गर्नु पर्छ होला। किन बधाई दिन चाहेपछि चाहेर मात्रै दिइँदैन, चाहेको त हो, नदिन नि सकिन्छ। त्यसकारण म बधाई भन्छु, बधाई दिन्छु सबैलाई। म कृष्ण उपाध्यायजीको म अब विषयान्तर भएर जान्न र म लामो पनि बोलेर यो भर्चुअल सभागृहलाई अलिकति यो यातना शिविर पनि बनाउँदिन भनेको छु। किनभने अब समय घर्की पनि सकेको छ, वक्ताहरू हुनुहुन्छ। कृष्ण उपाध्यायको पहिलो कविता सङ्ग्रह थियो प्रथम पुरुष। निकै फरक खालको, संस्कृत शब्दहरू अत्यन्तै धेरै प्रयोग गरिएको, मिथकहरू पनि ल्याइएको। त्यसको केही समयपछि फेरि अहिले भर्खरै दोस्रो पुस्तक विमोचन भएको छ, जदौ काठमाडौँ। विषयका दृष्टिले कतिपय उनै विषयको पुनरावृत्ति पनि हुन्छ, किनभने स्रष्टा जुन युग र परिवेशमा बाँच्छ त्यही लेख्ने हो, तर त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। यो जदौ काठमाडौँमा मैले 3वटा विषय पाएँ। मेरा अगाडि कविताका शीर्षकमा केही भनेर मसँग केही पनि छैन। भूमिका लेख्दा मैले जे सम्झेँ त्यही आधारमा म भन्दैछु। एउटा काठमाडौँ विषयक छन् एक थरी कविताहरू। एक थरी कविताहरू भ्यालेन्टाइन भनिएको छ, त्यहाँ प्रेम विषयक छन्। अनि एक थरी कविताहरू विदेशी परिवेश अनि भावना, अनुभूति, भोगाई यी विषयसँग सम्बन्धित छन्। र मलाई कविताको शीर्षक जदौ काठमाडौँ राखिएको छ। त्यो काठमाडौँ विषयक जुन कविता हुन्, मलाई वास्तवमा ती कविता शक्तिशाली लागेका हुन्। त्यो किनभने काठमाडौँ एउटा यस्तो बिम्ब बनेको छ। अब यसमा चाहिँ काठमाडौँलाई भित्री रूपमा पढिएको छ। यहाँको सम्पन्नता, यहाँको विपन्नता, होइन, यहाँका अभाव, यावत कुराहरूको मलाई के लाग्यो भने एउटा काठमाडौँको कोलाज बिम्ब हो यो कविता सङ्ग्रह। यहाँका धेरै कविता भनौँ न, काठमाडौँ विषयक कविता जुन छन्। अनि त्यो काठमाडौँभित्र के छ? केही पनि छैन। के छैन? सबै थोक छ। यसरी आएका छन् यस सङ्ग्रहका कवितामा काठमाडौँका सन्दर्भहरू। र वास्तवमा देशको राजधानी हो काठमाडौँ। पहिचान खोज्नेहरू पनि यहीँ आउँछन्, काठमाडौँ आउँछन्, काठमाडौँमै बस्छन्, काठमाडौँलाई पाल्छ, काठमाडौँलाई गाली गर्छन्। अनि बाहिर मोक्सल फेरि काठमाडौँले हामीलाई हेर्दैन भनेर गाली गर्छ। अझ अहिले त नेपाली जाति महाजाति भएको छ, संसारभरि फैलिएको छ। त्यो महाजातिका रूपमा बाहिर गएकोले पनि त्यहाँका ससाना साना नेपालहरूले पनि त्यही काठमाडौँलाई यसले हामीलाई हेरेन भन्छ। कस्तो छ काठमाडौँ? कति पीडा बोकेर हिँडेको छ काठमाडौँले। मलाई यहाँ केन्द्र सम्झना भयो भने नेपाली साहित्यका ज्यादै प्रसिद्ध कवि उहिले लेख्नु भएको थियो उहाँले, कृष्णभूषण बल। उहाँको एउटा कविता थियो, काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन। यहाँहरूले धेरैले पढेको हुनुपर्छ यो कविता। काठमाडौँ अब एक्लैले काठमाडौँ बोक्न सक्दैन। मलाई कृष्ण उपाध्यायजीको यस सङ्ग्रहभित्रका काठमाडौँ विषयक कविता पढ्दा कृष्णभूषण बलको त्यो कविताको सम्झना भयो। र यसमा धेरै कुरा छन्, प्रेम विषयक पनि छन्,
जहाँ भ्यालेन्टाइन शब्दको धेरै प्रयोग गरिएको छ त्यहाँ त्यो कस्तो छ भन्दा प्रेमको सतै प्रवृत्तिप्रति व्यङ्ग्य छ। र आज भोलि प्रेममा हार्दिक पक्ष चाहिँ क्षय भइरहेको छ र देखावटी पक्ष सम्झौता जस्तो भइरहेको छ प्रेम। त्यहाँको कविताको केन्द्रीय विषयवस्तु त्यो हो। अनि त्यसपछि सहरिया सभ्यताका विद्रूपतालाई यसमा देखाइएको छ र अर्कोतिर मानवता छ, जीवनका विविध भोगाइहरू छन्। अनि त्यसपछि आजको समय छ, समाज छ र मान्छेलाई सम्बोधन छ। तीनटा कुरा, आजको समय पनि त्यहाँ छ, आजको समाज पनि छ, मान्छेलाई सम्बोधन पनि गरिएको छ आजको मान्छेलाई। र त्यो र खास गरेर उहाँ अब बेलायतमा रहनु भएको हुनाले त्यहाँको परिवेश पनि कवितामा प्रशस्त रूपमा आएको छ। त्यहाँका अनुभूति छन्, भोगाई छन्, अनि सांस्कृतिक द्वैधता छ, एउटा पर्यावरणीय चेतना पनि छ। र यसरी यस सङ्ग्रहका कवितामा भाव, अनुभूति र विचारका विविधतामय एउटा अभिव्यक्तिको सङ्ग्रह हो जस्तो लाग्छ। र यसरी त्यो काठमाडौँको केन्द्रदेखि लिएर अनि केन्द्रलाई भाँच्ने त्यो भञ्जनको कुरादेखि लिएर अरूले काठमाडौँसँग पहिचान माग्छन्, काठमाडौँ स्वयं पहिचान मागेर हिँडिरहेको छ। यो जुन विरोधाभास छ त्यो विरोधाभासलाई उहाँले यसमा देखाउनु भएको छ। र वास्तवमा कविता गम्भीर हुनका लागि जटिल शब्द, क्लिष्ट शब्दहरू राखेर बिम्बको थुप्रो लगाएर मात्र कविता चाहिँ स्तरीय हुँदैन। कविता स्तरीय हुनका लागि भावलाई, अनुभूतिलाई तीव्र रूपमा खेलाएर कलात्मक रूपले प्रस्तुत गर्न सकियो भने पनि कविता गम्भीर हुन्छन्। उहाँका सबै कविता होइन, केही कविता हल्का पनि छन्। मैले उहाँलाई प्रशंसा गर्दा तपाईँका कविता महान भनिदिएँ भने फुरुक्क पर्नुहोला र भोलि फेरि पढ्नै नसकिने कविता लेख्नुहोला। त्यसकारण मैले अहिले नै भने सबै कविता होइन, केही कविता साँच्चै राम्रा छन्, साँच्चै राम्रा छन्, केही कविता पठनीय छन् र केही गजबको नयाँ दृष्टिकोण, विचार, दर्शन दिन खोजेका छन् होइन। पूर्वीय दर्शनको त अझ राम्रो प्रयोग छ, अध्यात्म पनि छ त्यहाँ होइन, आदर्श पनि छ, अध्यात्म पनि छ, धेरै कुराहरू आएका छन्। र बडा अझ अर्को कुरा के छ त भन्दा यद्यपि प्रथम पुरुषमा धेरै संस्कृत शब्दको प्रयोग गरिएको छ, यसमा पनि छ। उहाँ संस्कृत क्षेत्रको व्यक्ति होइन र औपचारिक शिक्षा उहाँको भाषा साहित्यमा पनि होइन, मलाई थाहा छ। तर उहाँले यस्ता संस्कृतनिष्ठ शब्दहरूको प्रयोग गर्नुभएको छ, त्यसले कवितालाई रम्य बनाएका छन्, साँच्चै राम्रा बनाएका छन्। र सरल भाषा छ, त्यो सरलताभित्र पनि गम्भीरता ल्याउने प्रयास गर्नुभएको छ। केही कवितामा अलिकति सिँगार पटार बाँकी छ। अब ती सिँगार पटार, अबका सङ्ग्रहहरू उहाँको आउँदाखेरि हामीले निकै शक्तिशाली कविता पढ्नेछौँ। यस अवसरमा मैले यहाँभन्दा बढी धेरै भने ओहो यी किताब, यी कुराहरू रहेछन् यी कवितामा, अब किन पढ्नु पर्यो त नि भन्ने लाग्ला यहाँहरूलाई। त्यो बाँकी जिम्मा चाहिँ तपाईँहरूलाई, पाठकहरूलाई छोडिदिएँ मैले। अलिकति खुल्दुली मात्र जगाएर छोडिदिएँ, त तपाईँहरूको त्यो अधिकार म खोज्दिनँ। यति भन्दै लेखकलाई पुनः बधाई भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। हार्दिक आभार व्यक्त गर्छु आदरणीय प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतमज्यूलाई। मेरो आवाज सुनिँदैछ लेक्चर? सुनिएको छ, सुनिएको छ सर, क्लियर छ। हार्दिक आभार व्यक्त गरेँ आदरणीय प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतमज्यूलाई। अत्यन्तै मसिनो ढङ्गबाट छोटो समयमा आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू राखिदिनु भयो। अब हामी कृतिकारको मन्तव्य सुन्छौँ। हामी कार्यक्रमको उत्तरार्धतिर छौँ यति बेला। म मन्तव्यलाई जोड्न चाहन्छु। आज विमोचित कृति मध्येको एक बस्तीमा आगो कृतिका कृतिकार कवि आदरणीय दाजु वासुदेव अधिकारीज्यू। धन्यवाद यादवजी। सुन्नेछ? सुनिन्छ दाजु। हजुर। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, समालोचकहरू,
कविता पढ्न सघाउने साथीहरू, अरू सम्पूर्ण सहभागी महानुभावहरू, मैले धेरै भन्नुपर्ने छैन। लेख सरले धेरै कुरा बाहिर ल्याइसक्नु भएको छ। वास्तवमा यो लकडाउनको बेलाको काव्य डायरी हो बस्तीमा आगो। यसमा मैले अरूसित भन्दा पनि आफैसित बढी संवाद गरेको छु, आत्मसमीक्षा गरेको छु र वास्तवमा हामी कहाँनिर चुकिराखेका छौँ भनेर मैले आफैसित धेरै संवाद गरेको छु। निरन्तर लेखनमा धेरै डटहरूलाई जोड्ने प्रयत्न गरेको छु र धेरै थोप्लाहरूको एउटा रेखा जस्तो पनि हो। यो एउटा अनुभूतिको अभिलेखन पनि हो र यसमा ठुलो चाहिँ हैन, अब वैचारिक कुरो ठुलो मतलब चाहिँ उद्देश्य त्यस्तो केही छैन। मसिना अनुभूतिहरूलाई मैले अनुभूतिका बिन्दुहरूलाई जोडेर एउटा रेखा बनाउने प्रयत्न गरेको हुँ र त्यो रेखा नै बस्तीमा आगो हो। यसमा मेरो आत्मपरीक्षण पनि छ र हाम्रो परिवेश प्रतिको मेरो मूल्याङ्कन पनि छ। यसमा अरूलाई आर्ती उपदेश दिने भन्दा पनि म आफैसित धेरै बोलेको छु र बोलेको छु। यस कृति उपर डाक्टर लेख सरले धेरै कुरा गरिसक्नु भयो। म आफैलाई के लागिराखेको छ भने हामी ठुला ठुला कुरा चाहिँ गर्छौँ तर व्यवस्थापनमा हामी चुकिराखेका हुन्छौँ, सजगतामा हामी चुकिराखेका हुन्छौँ, अनुशासनमा चुकिराखेका हुन्छौँ र अनुशासन बिना चाहिँ अहिलेको पछिल्ला कयौँ लडाइँहरू जित्न सकिँदैन भन्ने लागेरै मैले यो कविता सङ्ग्रहको सिर्जना भएको हो। म कविता सङ्ग्रहबारे यति मात्रै कुरा भन्छु र एउटा म मेरो कविता उपर मन्तव्य लेखेर पनि र आजको कार्यक्रममा बोलेर पनि लेख सरले धेरै कुरा प्रकाशमा पार्नुभयो। जुन कविताले त्यति व्याख्या गर्ने मतलब चाहिँ सामर्थ्य थिएन कवितासित, त्यसको निम्ति म लेख सरलाई र हरिबोल आचार्यलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु र म एउटा छोटो कविता पनि पढ्छु। लडाइँ। प्रिय बन्दाबन्दी लाप्पा खेल्दै आयो अनौठो हुरी, व्याधि झरी हुरीको आँतको तातो। कति कुस्ती खेल्नु हुरीसित जो मानिस बढाइरी रहेछ, सपना सोत्तर पारिरहेछ। कति सहनु व्याधि झरी जो मन ओस्याइरहेछ, हार्दिकतामा ढुसी पारिरहेछ। धारा सपनाको सोत्तरमा पुरिरहेछ, मन बेलगाम उडेर पनि गुन्जिरहेछ। बिना बेग आउने हुरी छाम्यो बल्छ, छोयो जल्छ। उद्यमका हाँगा हाँगा, रोजगारीका बोट बोट, सम्पत्तिका कण कण, भोगका पत्र पत्र, विकासका जरा जरा आगो भई बलेको छ। मनसुन आउन ढिला हुन्छ। अनम्युट गरिदिनु होला दाजु वासुदेव अधिकारीज्यू, अनम्युट गरिदिनु होला, म्युट भएको छ यहाँको। अनम्युट गरिदिनुस् न। या ठीक छ। कहाँ जानुभयो वासु सर? अनम्युट गर्नुहोस् त यहाँबाट। वासु सर अनम्युट नै हुनुहुन्छ। उहाँको लाइनमा केही समस्या भयो कि? म्युट देखिया छ। म्युट देखिया छ। म्युट छ दाजुको एक्चुअली। बल्ल अनम्युट भयो। मेरो अहिले सुनिएन सर? बीचमा म्युट रोकेछ। अन्तिम प्याराग्राफ भन्नु पर्यो। ए अन्तिम हो भनौँ। बिना बेग आउने हुरे छाम्यो बल्छ, छोयो जल्छ। उद्यमका हाँगा हाँगा, रोजगारीका बोट बोट, सम्पत्तिका कण कण, भोगका पत्र पत्र, विकासका जरा जरा आगो भई बलेको छ। मनसुन आउन ढिला हुन्छ। प्री मनसुन आएर निभाए पनि हुने यसलाई। डडेलाको यस हाहाकारमा चोरचार र कृत्रिम रुवाबासीले प्रदर्शित गरेको छ बस्ती। हुरीसँगको लडाइँमा रुने फुर्सदै छैन दुखीलाई। धन्यवाद। धन्यवाद आदरणीय दाजु वासुदेव अधिकारीज्यू, बस्तीमा आगो कृतिका सर्जक। यहाँको उत्तरोत्तर साहित्यिक उत्थानका निम्ति हामी
कामना गर्दछौँ। यसपछि म आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुका निम्ति जदौ काठमाडौँ शीर्षकको कविता कृति आज जो विमोचित भयो त्यसका सर्जक कवि आदरणीय डाक्टर कृष्ण उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्छु। नमस्कार। सर्वप्रथम त म यसको सभाध्यक्ष भइरहनु भएको विद्वानलाई नमन गर्न चाहन्छु। त्यसपछि यहाँ उपस्थित सबै साहित्य अनुरागी मित्रहरूलाई अभिवादन गर्न चाहन्छु। र त्यसपछि म एकदमै छोटो, म लामो बोल्न मन पनि पराउँदिनँ, त्यति छोटोमा मेरो केही शब्द राख्न चाहन्छु। अघि नै म यहाँ मन्जुल दाइलाई पनि देखिरहेको छु, बडा रमाइलो लागिरहेछ। किनभने अघि साथीहरूले भन्नुभयो मेरो यो दोस्रो कृति मात्रै हो, मेरो परिचय कविको होइन। म अरू नै परिचयबाट बाँचेँ, अरू नै बाटोबाट हिँडेँ, अरू नै खाले कृतिहरू भने, साहित्यिक कृतिहरू मसँग कम छन्। लेख्नमा बहुत पहिलेबाटै लेख्थेँ। हाम्रो म उहाँलाई पनि देखिरहेको छु, श्री ओमजी। उहाँ र हामी गोर्खातिर घुम्न जाँदाखेरि हुद्दामा बिटल्सको गीत सुनाउँथेँ, कविता सुनाउँदिन्थ्यो। उहाँलाई एकैचोटि विमोचन गर्नुभयो प्रथम पुरुष। त्यस पछाडि बरु कहिले कहिले गएर मन्जुल दाइलाई कविता सुनाउँथ्यो अङ्ग्रेजी, त्यो पनि लेख्न पाएको थिएन। अस्ति उहाँले 7 दिने एउटा कार्यक्रममा हालिदिनु भएछ र पुटुपुटु तिनै कविता झिक्न पाइयो। त्यसैले मैले सुरुदेखि लेखेँ नै पनि प्रकाशनमा त्यति गइन। म मेरो मित्र लोकसुब्बा अहिले म त्यहाँ देखिरहेको थिएँ, अहिले हुनुहुन्छ कि हुनुहुन्न, उहाँको जोड नभएको भए सायद म प्रथम पुरुष पनि प्रकाशन गर्ने थिएन होला। मलाई त्यो प्रकाशन गर्ने भन्दा लेख्दाखेरिको जुन आनन्द आउँछ र पढ्दाखेरिको साथीहरूसँग जुन आनन्द आउँछ त्यसैमा हुन्थ्यो। र मलाई लागिरहेको थियो म प्रथम पुरुष नै मेरो अन्तिम कविता, मैले भन्ने जति सकेँ। र मेरो त्यो हिसाबले अर्को कविता लेख्छु जस्तो लागेन। तर यी फुटकर कविताहरू आए र यी फुटकर कवितालाई जुन अहिले सङ्गालो बनेको छ, म यसलाई प्रथम पुरुषको अघि प्राध्यापक हाम्रो लक्ष्मण सरले भन्नुभयो, सम्भवतः यो त्यो प्रथम पुरुषको फुटनोट हो जस्तो लाग्छ। विशेष गरी दोस्रा तेस्रा कविताको फुटनोट हो। यहाँ प्रथम पुरुष एउटै विषयलाई मानिसका विविध गुण, विविध प्रकारका गुणको प्रभावमा हुँदा भौतिक र आध्यात्मिक यात्राका क्रममा देखिने दृश्यावलीको सङ्गालो थियो। त्यहाँ भाषा अलगै छ, दृश्य अलगै छ, ध्वनिको अलगै प्रयोग भएको छ। अनि भाषा पनि तपाईँको कमसेकम 5-7वटा भाषामा शब्द परिवर्तन नगर्दा हुने खालको छ। तर जदौ काठमाडौँ त्यस्तो छैन। म सरलतामा जान चाहेँ र त्यो चाहिँ एउटै विषयलाई विविध किसिमले हेरिएको थियो प्रथम पुरुषमा। यहाँ एउटै विषयका हात खुट्टालाई हेरिएको छ। काठमाडौँलाई मान्छे मान्ने हो भने मैले काठमाडौँको हात हेरेको छु, काठमाडौँको खुट्टा हेरेको छु, काठमाडौँको छाती हेरेको छु, मुटु हेरेको छु, र त्यो छ। अब यी दुवैमा थोरै गुणका प्रभावले फरक फरक भएको जुन मानिसमा देखिने गुणका आधारमा अघि मैले जुन यात्रा देखिन्थ्यो प्रथम पुरुषमा, यहाँ पनि त्यो छ। अघि लक्ष्मण सरले बहुत राम्ररी भन्नुभयो, भ्यालेन्टाइन भन्ने कविताहरू थुप्रै छन्। त्यहाँ ती भ्यालेन्टाइनमा गुणका प्रभाव देखिन्छन्। मानिसका जुन गुणको प्राधान्यता रहन्छ त्यो गुणको आधारमा मान्छेले भ्यालेन्टाइन हुँदो रहेछ, प्रेम त्यसरी बुझ्दो रहेछ, त्यसरी प्रेम गर्दो रहेछ भन्ने कतिपय कुराहरू छन्। विशेष गरी मेरो यो त्यस कारणले मैले लेख्दाखेरि बडा आनन्द मान्नको लागि लेख्छु, बडा आनन्दसँग लेख्छु। र मेरो यो मैले अघि भनिहालेँ, यो चाहिँ योजनाबद्ध किसिमले तयार पारिएको होइन। फुटकर कविताहरू थिए। योजनाबद्ध तरिकाले 9 महिना लगाएर आर्किटेक्चरको जस्तो पहिले नै प्लान गरेर टकटक विषयवस्तुहरूलाई राखेर त्यसलाई टकटक दृश्यहरू जोडेर शब्द त्यही अनुसारको ध्वनि त्यसैलाई सृजना गर्ने मैले जुन प्रथम पुरुषमा प्रयास गरेँ, अब आउने महापुरुषमा मात्रै त्यस्तो एउटा प्रयत्न हुनेछ मेरो। अहिले म महापुरुष भन्ने एउटा काव्यमा काम गर्दैछु, त्यो प्रथम पुरुषको जस्तै हुन्छ। तर यसमा मैले त्यो हिसाबले जान सकिनँ। तर पनि म यसमा के देखिरहेको छु भने यसले काठमाडौँका विविध पक्षहरूलाई उजागर गरेको छ। अघि सरले भनिसक्नुभयो। त्यसमा हेर्ने दृष्टिकोणहरूको फरक दृष्टिकोणहरूमा छ। र विशेष गरी यो आफैले अनुभूत गरेको, म अलिक सानै हुँदादेखिको अहिलेसम्मको केही कविताहरू धेरै पुराना कविताहरू हुन्। जबरजस्ती हाम्रो कृष्ण बज्नाई सरले कर गरे हुनाले खोजी निकालेर फेरि जोड्ने प्रयत्न गरे। त्यसैले मेरो यसमा धेरै भन्नु छैन। जे भनियो मेरो बारेमा त्यो नि मेरो लागि अति धेरै हो, अति धेरै। त्योभन्दा बढी भनियो प्रशंसा हुन्छ। जति गर्यो, जति भनियो त्यो नि मेरो निम्ति उपयुक्त हो भन्ने जस्तो लाग्छ। त्यसैले म लामो नबोलौँ। म पनि त्यही कवितामा यसमा
प्रथम पुरुषमा एउटा म प्राय कविताहरू सुरु गर्दा सुन्दरी सुभगा को नामबाट गर्छु। कसैले शारदा सुन्दरी सुभगा भन्छन्। यहाँ पनि एउटा सुन्दरी भन्ने कविता छ र त्यो कविता म पढेर सुनाउँछु, त्यसपछि म यहाँहरूसँग जदौ भन्छु। मैले भेटिनँ मलाई पर्छ। सुन्दरी भने पहिलो कविता हो यो, त्यसमा भएको। प्राय कतै पनि म थोरै मङ्गलाचरण जस्तो गर्छु कविताहरूमा, यो पनि त्यस्तै खालको छ। अब जलप चाहिँ सुन्दरीको दिएको छ। सुन्दरी, कान्तिपुरका कलिला रात ओछ्याएर तिमी सुत र जुन ताराको सपनामा रमाऊ। सुन्दरी, कान्तिपुरका कलिला रात ओछ्याएर तिमी सुत र जुन ताराको सपना रमाऊ। म निलो आकाशमा आँखा ओछ्याएर जुन तारालाई सपनामा बिउजाउँछु। तिमी सपनामा उड जुन तारासँगै, म विपनामा हिँड्छु तिनीहरू सँगसँगै। हिँड्दा हिँड्दै कतै थाके भने सपना ओछ्याएर निदाउँला जुनसँगै। सुन्दरी बिन्ती, म निदाइरहँदा तिमी मिठो गीत गाऊ, मधुर सितार बजाऊ। म तिम्रो धुन सँगसँगै उड्छु काठमाडौँको शीतल आकाश। धन्यवाद। त्यति नै हो मेरो भनाइ, यही नै टुङ्ग्याउँछु। धन्यवाद। यादवजी अनम्युट। हार्दिक आभार व्यक्त गर्छु डाक्टर कृष्ण उपाध्यायज्यूलाई यहाँको यो संक्षिप्त मन्तव्य र यहाँको यो एउटा कविता वाचनका निम्ति फेरि पनि यहाँलाई हार्दिक बधाई र आभार एकसाथ हामी सबैका तर्फबाट फेरि पनि म व्यक्त गर्छु। अब हामी कृतिकारको मन्तव्यको अन्तमा छौँ। यति बेला विगत र बाडुली कृति भर्खरै विमोचन भएको छ। 3 कृति मध्येको एक संस्मरण सङ्ग्रह। म आदरणीय भारती गौतमज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु। अनम्युट गर्नुपर्छ म्याम। नमस्कार। यस कार्यक्रमका सभापति महोदय अनि प्रमुख अतिथिज्यू अनि वक्ताहरू र यसको समालोचक वक्ताहरू श्री डाक्टर लक्ष्मण गौतमज्यू अनि विदुर चालिसेज्यू अनि डाक्टर लेख्मी रोलाज्यू, उहाँहरूलाई पनि म धेरै धेरै अभिवादन टक्राउँछु। साथै सम्पूर्ण श्रोता दर्शकहरू, यहाँबाट प्रत्यक्ष रूपमा परोक्ष रूपमा सहभागी हुने सबैलाई पनि म एकमुष्ट अभिवादन टक्राउँछु। अनि यस अहिलेको कार्यक्रमको यस कार्यक्रमका अरू 2टा स्रष्टाहरू जदौ काठमाडौँ अनि बस्तीमा आगोका स्रष्टाहरू डाक्टर कृष्ण उपाध्याय एवं वासुदेव अधिकारीज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। श्री ओमजी प्रति म आभारी छु। उहाँले मेरो किताब स्मृतिमा भीमुको बारेमा राम्रो कुरा गर्नुभयो। पुरस्कार चाहिँदैन, तपाईँले किताब निस्केको 10औं वर्षपछि पनि तपाईँ जस्तो मान्छेबाट यस्ता कुराहरू सुनिनु पुरस्कारभन्दा धेरै धेरै महत्त्वपूर्ण छ। पुरस्कार पाएको भए बिर्सिसक्थ्यो होला कसले के पुरस्कार पायो, त्यसैले मैले त्यसैलाई पुरस्कार ठानेको छु। धन्यवाद श्री ओमजी। अब यो सबैमा बडा दशैंको पनि शुभकामना। अब यस्तो बेलामा कोरोनाको मध्यमा, त्यसमा पनि हाम्रो चाडबाड आज फुलपातीको दिन, यस्तो बेलामा यहाँ आउने सबैजनाले आफ्नो समयलाई अरू थुप्रै तरिकाले उपयोग गर्न सक्नुहुन्थ्यो अथवा व्यतीत गर्न सक्नुहुन्थ्यो। त्यो सबैलाई छोडेर यस्तो समयमा पनि यसरी हामीलाई साथ दिएर हामीलाई प्रोत्साहन गर्नलाई यो कार्यक्रममा सहभागी हुनेहरूप्रति त आभारी छँदैछौँ। त्यसको साथसाथै यो कार्यक्रम आयोजना गर्ने आयोजकप्रति पनि एकदमै धेरै धेरै ऋणी महसुस गरेको छ आफूलाई। यस्तो समयमा चाडबाडको बेला अब परिवारसँग बस्नुपर्ने हुन्छ, अनेक हुनुपर्छ। त्यसमा पनि यो हामी लेख्नेलाई त हामीलाई हाम्रो कुरो महत्त्वपूर्ण भयो, हाम्रो रचना भयो, यसै पनि महत्त्व। तर यहाँहरूले पनि सबैले यसलाई महत्त्व दिएर, यसलाई समय दिएर, यसलाई प्रोत्साहन दिएर, यसको सम्मान गरेर यसरी आइदिनु भयो, समय दिनुभयो, त्यो सबभन्दा ठुलो कुरा हो। अनि त्यसमा पनि अब मेरो किताबको विषयमा भन्दा डाक्टर विदुर चालिसेज्यूले किताबलाई त्यति ठुलो मोटो किताब छ, त्यो किताबलाई पढेर छोटो समयमा त्यसभित्रलाई धेरै छानबिन गरेर मैले मेरो मनले त्यो लेख्ने बेलामा सोचेको ठाउँसम्म पुगेर उहाँले त्यसलाई भेट्टाउनु भयो। त्यसको लागि म धेरै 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 आभारी छु। अब तपाईँलाई अरू किताबमा उपलब्ध गराउँछु, सरी। अनि त्यस्तै अब यो मेरो किताब चाहिँ कस्तो भने
एकदमै नितान्त बेला बेला आएका अनुभूतिहरू, बेला बेला परेका घटनाहरू, बेला बेला भएका वियोगहरू, यस्ता कुराहरूलाई जम्मा गरेर मैले अभिव्यक्तिको रूपमा कहिले केमा छाप्दै टुक्रा टुक्री त्यस्तै त्यस्तै गरिराखेको थिएँ। अनि ती अभिव्यक्तिको हाला हो यो, अहिले नयाँ तयार भएको केही पनि होइन, किनभने यसमा एकदम मेरो कुरा जीवनै यसैभित्र छ। अनि यसमा मैले के गरेको छु भने मेरो हृदयको सबभन्दा भित्री तहलाई, भित्री पत्रलाई उघार्ने प्रयास गरेको छु, किनभने मैले सकेसम्म इमान्दार, मेरो भावनाको इमान्दारिता यहाँभन्दा बढी हुनै सक्दैन, त्यति गरेको छु। अब एउटा मात्रै पाठक पनि त्यहाँसम्म पुगेर त्यसलाई रोचक ठानेर त्यसलाई आफूसँग कुनै न कुनै रूपमा मिल्यो भन्ने ठान्नुभयो भने मेरो आफ्नो सफलता त्यही हुनेछ, म आफूलाई धन्य ठान्नेछु। अरू त अब यो किताब हामीले अलिक 5-6 महिना अगाडिदेखि नै तयार गरिरहेको थियो, राख्नु चाहिँ नेपालको नयाँ वर्षमा गर्ने हो कि भन्ने पनि कुरा थियो। तर यो कोरोनाको कुरा आयो, यो कोरोनाको बिचमा अब नगर्ने कि भन्ने भएको थियो। तर यस बिचमा पनि हामीले यसलाई गर्ने निधो गऱ्यौँ र यसको लागि समकालीन साहित्य प्रतिष्ठान एकदमै अनवरत रूपमा लागेर धेरै धेरै श्रेय समकालीन साहित्यलाई दिन चाहन्छु। त्यसको साथसाथै बाहिर देख्दा पर्दामा समकालीन साहित्य देखिए पनि भित्र नेपथ्यमा अनवरत खटेर काम गर्ने, यसलाई व्याकरण सच्याउनेदेखि लिएर यसको आवरण बनाउने अथवा यसलाई सेटिङ गर्ने, छाप्ने, यी सबै कामहरू गर्न जतिजना लाग्नु भएको छ उहाँहरू सबैलाई पनि म एकदमै हृदयदेखि नै ठुलो आभार प्रकट गर्छु। अब यो किताब प्रकाशित भयो, यसको अब के राम्रो समयमा भन्नु कि नराम्रो समयमा भए पनि यहाँहरू समक्ष छ। अब यो किताब मैले अब यो यहाँहरू समक्ष अर्पण गरेको छु। अरू त के भन्नु, विगत र बाढीले यहाँहरू समक्ष छ। अनि यसको लागि सहभागी भइदिनु भएको प्रत्यक्ष परोक्ष सबैलाई धेरै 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 धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। नमस्कार। धन्यवाद आदरणीय भारती गौतमज्यू। लामो समयदेखि सक्रिय रूपमा नेपाली भाषा साहित्यका, नेपाली वाङ्मयका कृतिहरू प्रकाशन गरिरहनु भएको छ। यहाँको उत्तरोत्तर साहित्यिक यात्राका निम्ति हामी हार्दिक बधाई र शुभकामना भन्न चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। समकालीन साहित्य प्रतिष्ठान बेलायतद्वारा आयोजना गरिएको कृति विमोचन र संवाद कार्यक्रमको यो भर्चुअल माध्यमबाट हामी जोडिएका छौँ। विश्वभरिबाट हामी प्रत्यक्ष रूपमा यो भर्चुअल माध्यममा हामी जोडिएका छौँ र यो कार्यक्रममा सहभागी भएका छौँ। र यति बेला शुभकामना मन्तव्यका लागि अत्यन्त संक्षिप्तमा म प्राध्यापक डाक्टर विश्वराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु र त्यसपछि हामी प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नेछौँ। धन्यवाद समय दिनुभएकोमा। नमस्कार सबैजनालाई र तिनैजना कृतिकारहरूलाई म हार्दिक बधाई दिन्छु। आज मैले साहित्यिक कुराहरू चाहिँ गर्दिनँ, छोटो कुरा गर्छु र गैर साहित्यिक कुरा गर्छु। हामी कहाँ लेख्नेहरू चाहिँ बढे, पढ्नेहरू चाहिँ बढेनन्। लेख्नेहरूको सङ्ख्या बढाइ छ, पढ्नेहरूको सङ्ख्या बढाएको छैन। भन्न के खोजेको भने कृतिहरू बिक्री हुँदैन कि हुँदैन त? साहित्यिक कृतिहरू किन बिक्री हुँदैन? पाठ्य पुस्तक चाहिँ बिक्री हुने, साहित्यिक कृतिहरू बिक्री नहुने। अर्थात् किताब किन्नुपर्ने बाध्यता छ, पाठ्य पुस्तक किन्नुपर्ने बाध्यता छ, तर साहित्यिक किताब किन्नुपर्ने बाध्यता छैन। त्यो बाध्यता हामीले सिर्जना गर्न सकेनौँ। अर्थात् हामीले डिमान्ड क्रिएटै गर्न सकिरहेका छैनौँ। मार्केटमा हामीले डिमान्ड क्रिएट गर्नुपर्छ, हाम्रो किताबहरू बिक्री होस्। हामीले लेख्ने के को लागि हो? धेरै भन्दा धेरै पाठकहरूसँग पुगोस् भनेर नै लेख्ने हो। छापेर हामी दराजमा त किताब राख्नको लागि चाहिँ किताब त हामी छाप्ने होइन नि। 100औं पाठक कहाँ पुगोस्, हजारौं लाखौंसम्म पुगोस्। तर त्यो पुग्नको लागि त हामीले डिमान्ड क्रिएट गर्नु पर्छ। मार्केटमा हामीले डिमान्ड क्रिएट गर्नै पर्छ। माग सृजना गरेपछि अनि मात्रै पाठ्य पुस्तक जस्तै हाम्रो साहित्यिक कृतिहरू पनि बिक्री हुन्छ। र अहिले एउटा कुरो चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। आज मलाई खुसी लागिरहेछ, यति राम्रो फोरम पाएँ मैले बोल्नको लागि। यति धेरैजनाहरू हुनुहुन्छ यहाँ। हामी एकले अर्काको पुस्तकको चर्चा गरिदिउँ, जहाँ जसको सक्छ। समीक्षा गरेर हुन्छ भने समीक्षा गरेर, कुनै पत्र पत्रिकामा हुन्छ भने लेखेर, फेसबुकमा हुन्छ भने सोसियल मिडियाहरूमा सेयर गरिदिएर हामी सहकार्य गरौँ र बढीभन्दा बढी कसैको पनि कृतिको चर्चा गरिदिएपछि अनि पाठकहरूलाई पनि एक किसिमको मनमा चाहिने कौतूहलता हुन्छ। हेरौँ त, यदि मान्छेले चर्चा गरी कस्तो रहेछ त्यो पुस्तक, पढौँ न, यो कृति कस्तो रहेछ, यो कविता सङ्ग्रह कस्तो रहेछ, यो कथा सङ्ग्रह कस्तो रहेछ, यो निबन्ध, यो नियात्रा। त्यसरी हामीले गरिदियो भने हाम्रो साहित्यको जुन अहिले विकासको गति छ झन् बढ्छ र साहित्यिक कृतिहरू पनि पाठ्य पुस्तक जस्तै बिक्री हुनेछन्। काठमाडौँमा, नेपालमा पाठ्य पुस्तक चाहिँ नि एकदमै बिक्री हुने, साहित्यिक कृतिहरू किन नबिक्री हुने? यो हामीसँग प्रश्न छ
उत्तर पनि हामी आफैले खोजौँ र हामी सहकार्य गरौँ। धन्यवाद यादव भट्टराईजी, मलाई समय दिनुभएकोमा। हार्दिक आभार व्यक्त गर्छु आदरणीय प्राध्यापक डाक्टर विश्वराज अधिकारीज्यूलाई यहाँको अभिव्यक्तिका निम्ति। अब आजको यस विशिष्ट कार्यक्रम, आजको यो समकालीन नेपाली साहित्य प्रतिष्ठान बेलायतले यो आयोजना गरेको यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, डायस्पोरिक र उत्तराधुनिक समालोचनाका प्रखर व्यक्तित्व, अङ्ग्रेजी साहित्य र नेपाली साहित्यमा समान रूपबाट कलम चलाउँदै आउनुभएका आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई आफ्नो प्रमुख अतिथि मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु। सर अनम्युट गर्नुपर्छ, गोविन्द सर। आउँछ? आयो। धन्यवाद छ प्रिय भाइ यादव भट्टराईज्यू र आजको सभाध्यक्षता पदमा रहनुभएका कृष्ण भाइ, आदरणीय दिदी भारती गौतमज्यू र अन्य सम्पूर्ण बन्धु बान्धवज्यूहरू, यहाँ उपस्थित भएका समीक्षक, श्रोता, स्रष्टा सबै। म धेरै बोल्दिनँ होला, एकजना बराबर 2 मिनट गरेर घडी हेरेर 6 मिनट बोल्छु म आज, त्यति भए पुग्छ होला। यो बडो उत्तम कर्म हुन गयो। त्यसैले नै सबभन्दा पहिला अब भारती गौतमजीको दिदीको यो विगत र बाहुली, उहाँको सबै किताब, योभन्दा अगाडिको 3वटै किताब मैले राम्ररी पढेको र लेखेको पनि छु। यो 4औं ग्रन्थ हो। कविता पनि राम्रा लेख्ने, कविताभन्दा गद्य एकदम प्रभावशाली गद्य लेख्ने यस्तो प्रतिभा हुनुहुन्छ, जो चाहिँ अब विगत 30 वर्षदेखि सक्रिय हुन्छ र अमेरिकी नेपाली डायस्पोराको एउटा लिडिङ फिगर, सबभन्दा अगाडि जाने नेतृत्वको उहाँ हुनुहुन्छ। उहाँ त्यसको पहिचानको एउटा प्रतीक हुनुहुन्छ। र यो ग्रन्थ आउनुभन्दा अघि नै गत साल मैले यसभित्रका 13वटा चाहिँ निबन्धहरू, लेखहरू, संस्मरणहरू पढेको थिएँ राम्ररी। दिदीसँग केही सल्लाह पनि भएका थिए। अब मेरो पनि परिवेश ससुराली गाउँ धनकुटा भएको कारणले गर्दा प्रेमले मैले यी सबै पढेँ। उहाँहरू मेरो सम्बन्धित पनि हुनुभएकोले गर्दा गुरुजी उहाँको पिताजीसँग निकटता भएको कारणले पनि मैले श्रद्धाले पढेँ। र यो भावनापूर्ण शुद्ध साहित्यमा राम्ररी निष्ठापूर्वक लेखिएको इमान्दारीको एउटा प्रतीक हो। यो उहाँको एक किसिमको मास्टरपिस ग्रन्थ हो यो। र यसपालि बाँकी रहेका पिसहरू पढेँ, पहिलेको चाहिँ मैले दोहोऱ्याउन सकिनँ। र यसबारे म फेरि केही भन्दिनँ। उहाँको गद्य लेखन ज्यादै राम्रो। अमेरिकामा आमा भन्ने अब 300 पेजको ग्रन्थ, एउटा औपन्यासिक संस्मरणात्मक उपन्यास, एउटा अमूल्य किसिमको छ। 30 वर्षदेखिको सम्झना अमेरिकाकोमा कसले लेख्यो होला? यो पहिलो जेनेरेसनको डायस्पोरिक राइटर्सले गर्ने काम उहाँले मात्रै गर्नुभएको छ भन्दा पनि हुन्छ। आदि मन यता छ विभाजित, यताको मनले यताको कुरा पनि छोड्न चाहँदैन, उताको मनले उताको कुरा छोड्नु चाहेन। यो एम्बिभ्यालेन्स, यो विभाजन भारती गौतमको जीवनीमा देखिन्छ। स्मृतिमा भनौँ त्यस्तै खालको एउटा जीवनी प्रकृति हो। उहाँको बारेमा यतै। र यसपालिको यो कृति चाहिँ के भने अक्षर मिलाएको पनि त्यस्तै, सेटिङ त्यस्तै, ठुल्ठुला अक्षर पढ्न सकिने। अस्ति एउटा पोखरामा कार्यक्रम भयो, किताब मलाई पढ्नु पर्ने भयो, तर के भने 11 पोइन्टको अक्षर मैले 100 पेज पनि पढ्नु सकिनँ। त्यस्तो कठिन, यति राम्रो पेपरमा, यस्तो राम्रो अक्षरमा, सेटिङमा, डिजाइनमा, र यो कभर पनि त्यस्तै, सबै राम्रो छ। यसको लागि प्रकाशक भाइ कृष्णज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने व्यवस्था गर्ने, यो सबै मिलाउनेको पनि दृष्टिकोण राम्रो भएपछि मात्रै किताबको स्तरीयता हुन्छ। यो पठनीय किताब छ। यो किताब पढ्दा अमेरिकामा बसेर हाम्रो मन यता आउँदाखेरि कसरी यहाँका सम्झना जालान् कि हराउलान् कि भनेर कसरी चिन्तित भइकन टिपिन्छ, त्यसको यो हो। एउटा राम्रो किसिमको साहित्यिक निबन्धहरूको सङ्ग्रह हो। दोस्रो भाइ कृष्ण वासुदेव अधिकारी भाइलाई एउटा बौद्धिकको रूपमा, एउटा लेखकको रूपमा
पत्रिका सञ्जाल र अरू साहित्यिक क्रियाकलापको रूपमा सञ्चालकको रूपमा उहाँलाई म एउटा ज्यादै सक्रिय व्यक्तिको रूपमा चिन्दछु। 20 वर्षदेखि उहाँसँग नजिकमै छु म र यो पनि मैले एउटा राम्ररी प्रेमले पढेँ। यो म पनि डायरी त लेख्दैछु, 3 महिनाको लेखेँ, तर मेरो गद्यमा ज्यादा छ। उहाँ कविता आउने हुनाले उहाँका अरू पनि कविता सङ्ग्रह छ, यहाँ नै युरोस्पर्श भयो अनि गायब सभामुख भयो, यी चर्चा भएका कविता हुन् र उहाँको यसपालि आएका कविता पनि मैले दिन पढेँ र यो कविता चाहिँ कस्तो लाग्छ भने उहाँले ठुलो एउटा विजय गर्नुभएको छ। योभन्दा अगाडि भूकम्पका कविताहरू, भूकम्पका लेखहरू बटुल्नको लागि एउटा बेलायती विद्वान नेपालमा आएका थिए। उनले चाहिँ नि कम्तीमा पनि 20 जना लेखकका कविताहरू, तर कलेक्सन आएको थिएन भूकम्पको, त्यो चाहिँ फुटकर कविताहरू भेला गरे। मैले केही सघाइदिएँ र एउटा चाहिँ गान्धीराज काफ्लेको निबन्ध सङ्ग्रह लिएर गएर भूकम्पको बारेमा परार साल एउटा अन्तर्राष्ट्रिय सम्मेलन गराएर नेपालमा त्यसबाट प्रकट गरे। त्यस्तै हाम्रो वासुदेवजीले पनि एउटा दुर्लभ चिज साहित्यमा उनिएको निष्पक्ष सङ्लो, यी सबै कविता मैले हिजो पाएको हुँ, तर सबै पढेँ। यस्तो रमाइलो लाग्यो कि एउटा चाहिँ मोटिभ राखेको छ, प्रिय बन्दाबन्दी बारम्बार दोहोरिन्छ। यो सानो पनि सुन्दर पनि राम्रो पनि छुने कविताहरू पठनीय। यसको लागि भाइलाई म एकदम हार्दिक धन्यवाद दिन्छु। र कृष्णजीको मैले अस्ति पनि चर्चा सुने, तर उहाँको एउटा दुईवटा कविता पनि मैले पढेँ कता कति फेसबुकमा, कहाँ म भन्नु सक्दिनँ, तर उहाँसँग प्रत्यक्ष पनि मेरो भएको रहेनछु, भेट्न पनि मैले सकिनँ। र आज चाहिँ उहाँको अलिकति हो र उहाँको कृति पनि आइपुगेन मेरोमा र आउला भरिभोलि। र उहाँको आज अलिकति थोरै प्रवचन सुन्न आउँदी एउटा भिन्न प्रतिभा भएको, भिन्न चेतना भएको, साहित्यिक तीक्ष्णता भएको व्यक्ति भन्ने मेरो अनुमान मात्रै छ, त्यति भयो। र खास गरी विशेष गरी भाइ कृष्ण बजगाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ अब जीविका पनि गर्नु पर्यो, बस्नु पनि पर्यो एउटा उसमा, अनि साथै चाहिँ साहित्यमा निरन्तर लाग्नु भएको छ, गरिरहनु भएको छ। समकालीन साहित्यको श्रृङ्खलाहरू हेरिराखेका छौँ हामी। त्यसदेखि आफै पनि अब यात्रादेखि लिएर अरू कथाहरूदेखि लिएर लेख्ने चिजहरू लेखिरहनु भएको छ र साथै अरूको संयोजन गर्नुमा पनि उहाँले धेरै ठुलो ध्यान दिनुभएको छ। मलाई सबैभन्दा पहिला एउटा चाहिँ उहाँले यो स्रष्टा डिजिटल वार्ता भन्ने 15 वर्ष अगाडि नै उहाँले चाहिँ भर्खर यो डिजिटल राइटिङ भर्खर आउँदै थियो। त्यस बेला डिजिटल राइटिङ भनौँ कि साहित्यको डिजिटल रूप भर्खर आउँदै थियो। त्यसलाई पहिलोपल्ट मेरो हातले यहीँ बसेर डिजिटल्ली त्यसको उद्घाटन गरियो काठमाडौँमा। 15 वर्ष जस्तो लाग्छ मलाई, मैले बिर्सेँ। र त्यसमा चाहिँ उहाँले पहिलोपल्ट नेपाली साहित्यमा, तपाईँ डायस्पोरा केलाई भन्नुहुन्छ, के हो डायस्पोरा साहित्य भनेर पहिलोपल्ट 18 जना सम्पादक के अरे साहित्यकारलाई उहाँले सोध्नु, कमल दीक्षितलाई, ताना शर्मालाई, अरूलाई त्यो शब्द भर्खर आउँदै थियो। कतिको अब ज्ञान भिजेको थिएन, कतिको सकारात्मक कतिको नकारात्मक उत्तर आयो, तर आँट गरेर त्यसरी अगाडि लाग्ने र एउटा डायस्पोरा विषयलाई एउटा आफ्नो एउटा भूमिभन्दा आर्जित भूमिमा गएर श्रम गर्ने, बस्ने वा जीवन व्यतीत गर्नेहरूको आफ्नो मूल भाषामा लेखिने वा अन्य भाषामा लेखिने एउटा भिन्न स्वादको साहित्य वा संस्कृति डायस्पोरा, त्यसलाई प्रचार गर्नमा भनौँ कि एउटा बेसिकली चिनाउन उहाँले गर्नुभएको छ। त्यहाँदेखि यता उहाँ ढुक्कै मसँगै हुनुहुन्छ, किनभने बेला बेला संवाद गरिरहनुहुन्छ। राम्रो राम्रो उहाँको चाहिँ जुन उहाँको संस्मरणहरू छन्, यता इटालीतिर, युरोपतिर गएको, जापानतिर गएको, हिजो अस्ति एउटा निकाल्नु हो, उहाँले छापेपछि पठाउनुहुन्छ, पठाएपछि म पढ्छु। एउटा शक्तिशाली मान्छे, समर्पित मान्छे, टाढा बसेर पनि आफ्नो भाषा साहित्यको सिर्जना गर्ने मात्रै होइन, एउटा सङ्गठक पनि। उहाँले भन्नुभयो, यही प्रेमले म यहाँ आएँ। र आज अब रात पनि धेरै गुज्रेला कि जस्तो डर हो। यति बोलेरै म आज यो अवसर जो दिनुभयो यहाँहरूले, यो संयोजकज्यूले अनि अरू सबै उपस्थित सज्जनहरूमा, लक्ष्मणज्यू लगायत, त्यस्तो राम्रो उहाँले भूमिका लेख्नु भएको रहेछ। त्यो किताब पढ्न म पनि पाऊँ, सायद उहाँबाट पाउँछु कि। अनि खास गरी डाक्टर विदुर चालिसेले भाइले यस्तो राम्रो, उहाँ पनि एउटा शक्तिशाली कवि हुनुहुन्छ, उहाँका ग्रन्थ सबै मसित छन्, 4वटै। उहाँले त्यस्तो राम्रो बोल्नुभयो। लेखजी
हाम्रै भाइ डाक्टर लेख उहाँको त्यस्तो राम्रो विश्लेषण, त्यस्तो राम्रो मान्छे, त्यस्तो वक्ता जुटाएर आजको कविहरूमाथि, कृतिहरूमाथि, कृतिकारमाथि ठुलो न्याय गर्नुभएको छ। यो दसैँको पूर्व सन्ध्यामा, यद्यपि दसैँ त एकदम सटडाउन नै हुन्छ होला, घरैभित्र दसैँ हुन्छ, तैपनि यो पूर्व सन्ध्यामा यस्तो कार्यक्रम जुटाउने तपाईँ कृष्ण भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। दिदी भारती गौतमलाई हार्दिक नमस्कार चढाउँदै म यहीँ रोकिन्छु। धन्यवाद। हार्दिक आभार व्यक्त गर्छु आजको यस विशिष्ट कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई उहाँको यो महत्त्वपूर्ण अभिव्यक्तिका लागि। हामी कार्यक्रमको अन्तमा छौँ। हामीलाई यति बेला नेपाली समकालीन साहित्य प्रतिष्ठान बेलायतद्वारा आयोजना गरिएको प्रतिष्ठानद्वारा प्रकाशित 3 कृतिको एकसाथ विमोचन र तिनै कृतिका बारेमा हामीले संवाद कार्यक्रमको यो अन्तिममा छौँ। हामी यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि जोडिने यो अवसर दिनुभयो कार्यक्रमका सभाध्यक्ष तथा समकालीन साहित्य प्रतिष्ठान बेलायतका अध्यक्ष सँगसँगै उपाध्यक्ष श्री श्रेष्ठ रोदनज्यू, महासचिव लेख प्रसाद निरौलाज्यू र समस्त समकालीन साहित्य प्रतिष्ठान बेलायत परिवारलाई मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिन्दगी यो यसै गरी बाँचिरहँ जस्तो लाग्छ, जिन्दगी यो यसै गरी बाँचिरहँ जस्तो लाग्छ, साहित्यकै वरिपरि नाचिरहँ जस्तो लाग्छ, जिन्दगी यो यसै गरी बाँचिरहँ जस्तो लाग्छ, साहित्यकै वरिपरि नाचिरहँ जस्तो लाग्छ, मरिजाने जिन्दगीमा हिसाब के बाँकी छ र, मरिजाने जिन्दगीमा हिसाब के बाँकी छ र, बाँकी क्षण सिर्जनालाई साँचिरहँ जस्तो लाग्छ, बाँकी क्षण सिर्जनालाई साँचिरहँ जस्तो लाग्छ। मेरा यी 4 पंक्तिले यहाँहरू सबैप्रति म हार्दिक आभार र नमन भन्न चाहन्छु। मैले झन्डै हामीले 1.25 घण्टा हामीले व्यतीत गरिसकेका छौँ। यो सन्ध्याकालीन समयमा यहाँहरूको साथ यो कार्यक्रममा रह्यो। म फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै अन्तमा आजको यस कार्यक्रमका सभाध्यक्ष तथा समकालीन साहित्य प्रतिष्ठान बेलायतका अध्यक्ष आदरणीय कृष्ण बजगाईज्यू, जो आफैमा अत्यन्तै सक्रिय सर्जक हुनुहुन्छ, कुशल साहित्यिक सङ्गठक हुनुहुन्छ र नेपाली साहित्यको संवर्धन र संरक्षणमा लामो समयदेखि उहाँ समर्पित हुनुहुन्छ र आज हामीले उहाँको सभाध्यक्षता यहाँ यो कार्यक्रममा हामीले अनुभूत गरिरहेका छौँ। र अबको क्रममा यहाँहरू सबैप्रति दसैँ, तिहार, छठ र नेपाल सम्वत लगायतका सम्पूर्ण चाडपर्वहरूका यस अवसरमा मेरो व्यक्तिगत तर्फबाट र सँगसँगै समकालीन साहित्य प्रतिष्ठान बेलायतका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै अन्तमा धन्यवाद ज्ञापन र मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु र समापनका लागि आदरणीय कृष्ण बजगाईज्यूलाई सचेत बनाउँदै म यादव भट्टराई यो भूमिकाबाट ओझेल पर्छु। नमस्कार। यादव सर धन्यवाद, तपाईँको जादुमय हुँदो रहेछ कार्यक्रम सञ्चालन, बहुतै रमाइलो लाग्यो। धन्यवाद यादव सर। आजका यस कार्यक्रमका प्रमुख अतिथि डायस्पोराका विशिष्ट विद्वान प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, आजका यस कार्यक्रममा समीक्षा गर्नुहुने विशिष्ट विद्वान प्राध्यापक डाक्टर लक्ष्मण गौतमज्यू, विदुर चालिसेज्यू, डाक्टर विदुर चालिसेज्यू, डाक्टर लेख निरौलाज्यू लगायत डाक्टर सावित्री श्रेष्ठ लगायत यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक नमन गर्दछु। म धेर बोल्दिनँ। आज यो प्रविधिले हामीलाई अन्तर्राष्ट्रिय रूपमा जोडेको छ र संस्था पनि बाहिर रहेको छ बेलायतमा र अमेरिकादेखि, नेपालदेखि लिएर अन्य देशका साथीहरू यहाँ जोडिनु भएको छ। यो एउटा अन्तर्राष्ट्रिय गोष्ठी नै यहाँ भएको देखिएको छ। यो एउटा ठुलो अवसर पनि हो र कृति पनि हामीले अमेरिकाका, नेपाल र बेलायतका सर्जकको कृति एकैचोटि यहाँ विमोचन गर्न अवसर मिल्यो। यो अत्यन्त खुसीको कुरो हो र यस अवसरमा म तीनैजना सर्जकलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तीनैजना सर्जकहरू आफ्नो ठाउँमा एकदम उत्कृष्ट साहित्यकार हुनुहुन्छ। भारती गौतमज्यू संस्मरण लेखनमा, कविता क्षेत्रमा र साहित्यिक सङ्गठनमा पनि एकदमै अग्रणीय, आदरणीय र उत्कृष्ट लेखक, सर्जक र सङ्गठक हुनुहुन्छ। त्यस्तै वासुदेव अधिकारीज्यू उत्कृष्ट कवि, समालोचक र व्यवस्थापन क्षेत्रमा उहाँले नेपाल ब्याङ्क लिमिटेडको कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्वको कृति निकाल्न पाएका छौँ, यो पनि हामीलाई खुसीको कुरो हो। र
र त्यस्तै डाक्टर कृष्ण उपाध्यायजी उहाँ विशिष्ट विद्वान पनि हुनुहुन्छ, राम्रो कवि, पुरानो कवि हुनुहुन्छ उहाँ, र कृति पछि निस्के पनि उहाँ धेरै लामो समयदेखि उहाँ साहित्यमा हुनुहुन्छ, लेखिरहनु भएको छ र उहाँ लामो समयदेखि मानव अधिकार क्षेत्रमा कार्यरत हुनुहुन्छ र उहाँ अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी हुनुहुन्छ, उहाँको ठुलो क्षेत्र छ। उहाँ जस्ता विशिष्ट विद्वानहरूको कृति यो समकालीन साहित्य प्रतिष्ठानले प्रकाशन गर्न पाउनु एउटा खुसी र गर्वको कुरो हो। र अहिले कोरोनाको महामारीलाई हामीलाई यसरी जुटाएको छ र यो अवसरमा बस्तीमा आगो वासुदेव अधिकारीज्यूको कृति हामीले जुन प्रकाशन गर्यौं, त्यो कृति नेपाली साहित्यमा कोरोना सम्बन्धी लेखिएको पहिलो कविता सङ्ग्रह हो र यसको अहिले भन्दा पनि केही समयपछि यो कविता सङ्ग्रहको इतिहास हुनेछ, मूल्याङ्कन हुनेछ र इतिहासमा यसको अझ बढी मूल्याङ्कन हुनेछ र त्यो यो बेलाको राजनीतिक सामाजिक अवस्थाको बारेमा त्यतिखेर अध्ययन अनुसन्धान हुनेछ। अत्यन्त महत्त्वपूर्ण कृति निस्केको छ र काठमाडौँ पनि त्यस्तै ऐतिहासिक कृति छ जसले काठमाडौँलाई उहाँले यहाँ बसेर देख्नुभयो, उहाँ बसेर भोग्नुभयो। त्यो कृतिको पनि कविताको माध्यमद्वारा मूल्याङ्कन हुनेछ, चर्चा हुनेछ र त्यस्तै विगत र बाडोली पनि अमेरिकामा बसेर केही अमेरिकाका, केही स्विडेनका, केही भारतका र केही नेपालका स्मृति संस्मरणहरूलाई उहाँले लिपिबद्ध गर्नुभएको छ। त्यो कृतिको पनि बेग्लै रूपमा अध्ययन अनुसन्धान हुनेछ र यी सबै कृति प्रकाशन गर्ने समकालीन साहित्य प्रतिष्ठान सन् 2014 सालमा स्थापना भएको हो। यसले अहिलेसम्म 18 वटा किताब, साहित्यिक किताब प्रकाशन गरिसकेको छ। विगत 3 वर्षदेखि अनुसन्धानमूलक नेपाली भाषामा अन्तर्राष्ट्रिय साहित्यिक जर्नल प्रकाशन गरिरहेको छ र जर्नल प्रकाशनको क्रम जारी छ। किताब प्रकाशनको कार्य पनि जारी नै छ र यसले अरू पनि पुस्तकहरू र अन्य अनुसन्धानमूलक कार्यहरू गर्ने उद्देश्य लिएको छ। यो हामी क्रमशः जानकारी गराउन जानेछौँ र म अन्त्यमा अब यो कार्यक्रममा महत्त्वपूर्ण यो कार्यक्रममा मैले देखिरहेको छु, सबैको नाम म भन्न सकौँला नसकौँला, विशिष्ट विद्वान मन्जुल हामीले मानिरहेको वरिष्ठ साहित्यकार उहाँको उपस्थिति छ। अब त्यस्तै मैले देखिरहेको छु डाक्टर विष्णु सिमखडाजी हुनुहुन्छ बेलायतमा, अनि नेपाली पत्रकारिता जगतका चर्चित र नाम चलेका पत्रकार BBC नेपाली सेवाका पूर्व पत्रकार भगीरथ योगीजीको पनि उपस्थिति छ। बाराखरी.com का पत्रकार उहाँ आफै पनि लेखक हुनुहुन्छ राजेश खनालजीको पनि उपस्थिति मैले देखिरहेको छु र बेल्जियमबाट हाम्रो विमल गिरिजी हुनुहुन्छ, बासु शर्माजी हुनुहुन्छ यहाँबाट, उहाँ सक्रिय एउटा स्रष्टा पनि हुनुहुन्छ। अमेरिकाबाट सन्तोष लामिछाने उपन्यासकार तथा कवि पनि हुनुहुन्छ, उहाँको पनि मैले उपस्थित देखिरहेको छु र यी विभिन्न व्यक्तित्वहरूलाई यो सहितको यो समारोहमा मैले अहिले भर्खरै देखिरहेको छु। लक्ष्मी उप्रेती उहाँ बनिता पत्रिकाका प्रधान सम्पादक, प्रकाशक तथा कवि, निबन्धकार, लेखक हुनुहुन्छ। यी यस्ता व्यक्तित्वहरूको उपस्थितिमा जुन कार्यक्रम भयो त्यो कार्यक्रम अत्यन्त सफल भयो। तपाईँहरू सबैको सहयोगले यो कार्यक्रम सफल भएको छ। म एकमुष्ट रूपमा सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई यहाँ विसर्जन गर्नुभन्दा अगाडि म तपाईँहरू सबैलाई दसैँको शुभकामना भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। विसर्जन भयो, विसर्जन भएर सभा विसर्जन भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद। रेकर्डिङ बन्द गर्नु पर्यो नि त। अच्छा, रेकर्डिङ बन्द हुन्छ।